साथीहरुमा मेरो हार्दिक सप्रेम प्रणाम। आजको हाम्रो चर्चाको विषय छ हाम्रो जीवनको चार अवस्था। पहिलो अवस्था हो जागृत अवस्था, दोस्रो अवस्था स्वप्न अवस्था र तेस्रो अवस्था सुषुप्ति अवस्था र हाम्रो चौथो अन्तिम अवस्था तुर्य अवस्था। जागृत, स्वप्न र सुषुप्ति यी तीनवटा अवस्थाहरूलाई फरक ढंगबाट बुझ्दा तुर्य अवस्थाको पनि हामीलाई ज्ञान हुन जान्छ। तुर्य हो चौथो अवस्था। तुर्य अवस्थाको अर्थ हो परम ज्ञान। तुर्य अवस्थाको अर्थ हो कुनै प्रकारको अन्धकार भित्र नरहेको, सबै ज्योतिर्मय भएर उठेको, हृदयको कुना काप्चा पनि अन्धकार पूर्ण नरहेका अवस्था। केही पनि नबचोस् भित्र, जुन प्रति हामी जागृत भएका थिएनौं, बाहिर र भित्र अब सबैतिर जागृतिको प्रकाश फैलियोस्। अहिले हामी जहाँ छौं त्यहाँ कि त हामी जागृत छौं या हामी स्वप्नमा हुन्छौं वा हामी सुषुप्तिमा हुन्छौं। चौथोको हामीलाई अत्तो पत्तो नै छैन। जब हामी जागृत भइरहन्छौं त्यस वखत बाहिरको जगत त देखा पर्छ, हामी आफू अँध्यारोमा हुन्छौं, वस्तुहरू त देखा पर्छन्, तर स्वयंको चाहिँ कुनै बोध पनि हुँदैन। संसार त देखा पर्छ नै, तर आत्माको भने कुनै प्रतीति छ भन्ने भाव नै हुँदैन। यो आधा जागृत अवस्था हो जसलाई हामी जागरण भन्छौं। बिहान निन्द्राबाट उठे यो अधुरो जागरण हो। अधुरो पनि कुनै हिम्मत नभएको, सामर्थ्य नभएको, ताकत नभएको, किनभने व्यर्थ त देखा पर्छ तर सार्थक पनि देखा पर्दैन। सडे गलेका त देखा पर्छन्, बिग्रिए भत्केका त देखा पर्छन्, हीरा आधारमा देखा पर्दैनौ, बरु सारा संसार चाहिँ देखा पर्छ। दोस्रो अवस्था हो स्वप्नको। हामी आफू देखा पर्दैनौ स्वप्नमा, बाहिरको संसार पनि हराएर जान्छ, केवल संसारमा बनेका प्रतिबिम्बहरू मनमा आउँछन्। तिनै प्रतिबिम्बलाई हामीले चिन्छौं, बुझ्छौं र हेर्छौं। जसरी कसैले ऐनामा हेरे झैं, चन्द्रमालाई वा तलाउमा कसैले हेरे झैं, आकाशका ताराहरूलाई हेरे झैं, बिहान बिउजिएर हामीले चीज बीजलाई सिधै हेरिरहे झैं सपनामा हामी वस्तुहरूका प्रतिबिम्बलाई देख्छौं, खास वस्तु पनि देखा पर्दैन। तेस्रो अवस्था हो जोसँग हामी अपरिचित छौं। बाहिरको जगत पनि हराएर जान्छ, जगत पनि अँध्यारोमा पर्न पुग्छ र प्रतिबिम्ब पनि देखा पर्दैन, स्वप्न पनि हराएर जान्छ। त्यसबेला हामी निष्पट्ट अन्धकारमा पुग्छौं। त्यसैलाई हामी सुषुप्ति भन्छौं। सुषुप्तिमा त न बाहिरको ज्ञान हुन्छ न भित्रकै। जागृतमा बाहिरको ज्ञान रहन्छ। स्वप्नमा जागृत र सुषुप्ति बीचको एक कली हो जहाँ बाहिरको ज्ञान त हुँदैन, तर बाहिरका वस्तुहरूबाट बनेको प्रतिबिम्ब हाम्रो मस्तिष्कमा तैरिन्छ र त्यसैलाई ज्ञान भएको हामी ठान्छौं, अर्थात् त्यसैको ज्ञान भइरहेको हुन्छ। चौथो अवस्था हो तुर्य। यही सिद्ध अवस्था हो। सारा चेष्टा र प्रयास यसैलाई पाउनका लागि, सबै ध्यान, सबै योग तुर्य अवस्था पाउने उपाय हो। तुर्य अवस्थाको अर्थ हो भित्र र बाहिर दुवैको ज्ञान, अँध्यारो कतै पनि छैन र बाहिर न भित्र, पूर्ण जागृत। यसैलाई हामीले बुद्धत्व भन्छौं। महावीरले निजत्व भनेका छन् र बाहिर अन्धकार छ न त भित्र सबैतिर प्रकाश भएको छ। वस्तुलाई पनि हामीले जानेका बुझेका हुन्छौं, स्वयं आफूलाई पनि हामीले जाने बुझेका हुन्छौं। यस्तो चौथो अवस्था कसरी पाउने, यसको नै आज हामी चर्चा गर्नेछौं। पहिलो सूत्र हो जागृत, स्वप्न र सुषुप्ति यी
तिनै अवस्थालाई फरक ढङ्गमा जान्यो भने तुर्य अवस्थाको पनि ज्ञान हुन्छ। हामीले जानेका त हुन्छौँ तर फरक रूपबाट जानेका बुझेका हुन्छौँ। जब हामी स्वप्नमा हुन्छौँ मैले सपना देखिरहेको छु भन्ने थाहा हुँदैन, त्यसैले त हामी सपनासँगै एक भइरहन्छौँ। बिहान पिउजेपछि मात्र थाहा लाग्छ रातमा सपना देखिएछ। अब त त्यो अवस्था हराइसक्यो। जब अवस्था आउँछ त्यसबेला हामी फरक रूपबाट भिन्न भएर जान्न सक्दैनौँ अनि तादात्म्य म त्यही हुँ भन्ने भइहाल्छ। स्वप्नमा हामी सपना नै भयौँ, बिहान पिउजेपछि लाग्छ अहिले हामी स्वप्न होइनौँ। तर अब हाम्रो तादात्म्य हाम्रो मेल जागृतसँग हुन्छ। हामी भन्छौँ म पिउँछिएँ। हामीले कहिल्यै सोचेका छौँ अर्को रातमा तिमी फेरि सुतौला र त्यो तादात्म्य पनि भुलेर आइहाल्ला। फेरि सपना आउला र तिमी सपनासँगै सपना भइदिन्छौ। के तिम्रो आँखा सामु आइदिन्छ तिमी त्यसैसँग एक भइदिन्छौ। यथार्थ तिमी सबैबाट पृथक हौ। यो भनेको यस्तो हो जब वर्षा आयो तिमीले आफूलाई भन्न थाल्यौ म वर्षा भने, फेरि गर्मी आयो र तिमी सम्झन्छौ म वर्षा भने, र फेरि जाडो लाग्यो र तिमीले सम्झियौ म जाडो भए। तर यी तीनवटै मौसम तिम्रै आसपासमा छन्। तिमी यी तीनवटै भन्दा छुट्टै छौ, अलग छौ, पृथक छौ। बचपन थियो त्यस बखत तिमीले आफूलाई बच्चो नै सम्झियौ। तन्नेरी भएपछि तिमीले भन्यौ म तन्नेरी हुँ। बुढो भएपछि तिमी सम्झन्छौ भन्छौ म बुढो हुँ। तर तिमी ती तीनवटै अवस्था भन्दा पार छौ, पर छौ, अलग छौ, पृथक छौ। तिमी फरक पर थिएनौ भने बच्चो तन्नेरी हुन्थ्यो कसरी? तिमी भित्र केही छ जसले बचपन छोड्न सक्यो र तन्नेरी भयो। त्यो केही वस्तु बचपन र तन्नेरी दुईवटैबाट अलग छ। सपनामा तिमी हराउँछौ, पिउजेपछि फेरि तिमीलाई लाग्छ सपना झुटो थियो। तिमी भित्र कुनै चेतनाको तत्त्व छ जसले यात्रा गर्छ। स्वप्न, सुसुप्ति, जागृति तिम्रा यात्राका विश्राम स्थली चौतारा हो, तिमी होइन। जब तिमीले यो कुराको मर्म बुझौला तिमी पृथक हौ, अलग हौ, यस लगत्तै चौथोको जन्म सुरु हुनेछ। त्यही पृथकता नै चौथो हो। यसलाई महावीरले यस सम्बन्धमा ज्यादै मूल्यवान शब्द प्रयोग गरेका छन्। महावीर भन्छन् भेद विज्ञान। उनी भन्छन् सम्पूर्ण विज्ञानको उद्देश्य आध्यात्मको भेद खुलस्त गर्नुमा छ। शिवसूत्रको अर्थ हो तिमीलाई तीनवटै अवस्थाहरू अलग अलग हुन् भनेर जानकारी होस्। यी तीनै अवस्थालाई तिमीले अलग अलग रूपमा जानेपछि तिमीले म तीनवटैबाट अलग हुँ भनेर थाहा पाउँछौ। अर्थात् तिमीले भेदको कला बुझ्छौ। अहिले तिम्रो मनोदशा यस्तो छ जे हाम्रो अगाडि पर्छ हामी त्यसैसँग एकाकार भइदिन्छौ। कसैले तिमीलाई गाली गर्यो, रिसायो, त्यस क्षणमा तिमी क्रोधसँग एक भइदिन्छौ। तिमीले यो बुझ्न सक्दैनौ एक क्षण अघिसम्म क्रोध थिएन तर पनि तिमी थियौ। क्षणभरपछि फेरि क्रोध जान्छ, त्यसपछि पनि तिमी रहिरहन्छौ। तिमीले बुझ क्रोध बीचमा आएको धुवाँ हो। त्यसले तिमीलाई जतिसुकै घेरेको होस् त्यो तिम्रो स्वभाव होइन। चिन्ता आउँछ, चिन्ताको बादलले तिमीलाई घेर्छ, तिम्रो सूर्य छोपिन्छ। म पृथक हुँ भन्ने कुरा तिमीले बिर्सन्छौ। सुख आउँदा तिमी नाच्न थाल्छौ, दुःख आउँदा तिमी रुन थाल्छौ। जे घटित हुन्छ तिमी त्यसैको साथमा एक भइदिन्छौ। तिमीलाई आफ्नो पृथकताको पटक्कै बोध हुनै सक्दैन। यसलाई बिस्तारै बिस्तारै अलग गर्न सिक्नुपर्छ। हरेक स्थितिमा अलग गर्न सिक्नुपर्छ।
भोजन गरिरहँदा बुझ्नुपर्छ जसले भोजन गर्दैछ त्यो शरीर हो। भोक लाग्यो जसलाई भोक लागेको छ त्यो शरीर हो। म केवल यो अवस्थालाई जान्नेवाला हुँ। चेतनालाई भोक लाग्न सक्दैन। गर्मी लाग्यो पसिना बग्यो भने जान्नु त्यो प्रतिक्रिया शरीरमा घटित भइरहेको छ। यसको यो अर्थ होइन तिमी गर्मीमा पसिराख र पसिना बग्न देऊ। पछि हट्नु, शीतलको सुविधा बनाउनु यी शरीरका लागि सुविधा हुन्। तिमी केवल जान्नेवाला हो। बिस्तारै बिस्तारै प्रत्येक जुन तिम्रो घटना हो त्यो घटनाले तिमीलाई बिस्तारै बिस्तारै घेर्छ। तीबाट आफूलाई अलग गर्दै जाऊ। कठिन हुन्छ पृथक गर्न, किनभने अति सूक्ष्म अन्तर मात्र छ। सीमा रेखा स्पष्ट छैन, किनभने अनन्त जन्मदेखि तिमीले एकाकार हुन मात्र सिकेका छौ, छुट्टिन सिकेका छैन। तिमीले सधैँ आफूलाई जोड्न सिकेका छौ। स्थितिहरूसँग तिमीले छुट्टिने कुरालाई बिर्सिसक्यौ। यसैको नाम बेहोसी हो। तिमीले जोड्न मात्र सिकेका छौ। यही नै बेहोसीको अवस्था हो। एक दिन बिहान पण्डित सुगाराम अस्पतालमा आफ्नो साथीसँग भेट्दा साथीले आँखा खोलेर भने, पण्डित सुगाराम के भयो? मलाई त केही पनि याद छैन। पण्डित सुगारामले भने, रातमा तिमीले बढी पियौ र तिमी झ्यालमा चढ्यौ। तिमीले म उड्न सक्छु भन्यौ र तिमी उड्यौ। तिमी घरको 3 तला माथि थियौ। सबै हाडखोर भाँचिन पुग्यो। साथीले उठ्ने कोसिस गर्दै भने, पण्डित सुगाराम तिमी त्यही थियौ? तिमीले यस्तो हुन दियौ? तिमी कस्तो खाले साथी हौ? पण्डित सुगारामले भने, म यो कुरालाई नकोट्याउन चाहन्छु। अब यो कुरालाई नकोट्याउ। त्यसबेला त मलाई पनि लागेको थियो तिमी उड्न सक्छौ। यही मात्रै होइन, मेरो सुरुवालको इँजार खुकुलो नभएको भए म पनि अहिले तिमीसँगै हुने थिएँ। उड्ने बेलामा आफ्नो खुकुलो सुरुवालमा समात्नु पर्ने भयो। त्यसैले म रोकिएर बचेँ। तिमीले पिएका थियौ, मैले पनि पिएको थिएँ। बेहोसीको अर्थ हो जस्तो अवस्था आयो त्यसैसँग एक भइदिनु। चढ्यालाई धुन चढ्यो कि उड्न सक्ने वा नसक्ने त्यसमा भेद गर्न सक्दैन। सोच्नका लागि ठाउँ नै छैन, विवेकका लागि सुविधा नै छैन। त्यसैसँग एक भइदिन्छ जे अगाडि देखिन्छ। तिम्रो जीवन पनि त्यही चढ्याको जस्तै छ। तिमी झ्यालबाट नउडेका भए अहिले अस्पतालमा हुँदैनथ्यौ र हाडहरू भाँचिएका पनि हुने थिएनन्। तर गहिरिएर विचार गरिहेर्यो भने तिमी अस्पतालमा छौ र तिम्रा सबै हाडहरू भाँचिएका छन्, किनभने तिम्रा पुरै जीवन एक रोग हो र त्यस रोगमा सिवाय दुःख र पीडा अरू केही चीज पाइँदैन। सबै ठाउँमा तिमी खस्किएका छौ। सबै ठाउँमा तिमीले आफूलाई बिगारेर बेकामी बनाएका छौ। यो बिगार्नुको पछाडि केवल मूर्छाको सूत्र छ। जे घटित हुन्छ तिमी त्यसबाट टाढिन सक्दैनौ। एक एक कदम लामो यात्रा हो, किनभने हजारौं लाखौं जन्महरूमा जे हामीले बनाएका छौं त्यसलाई मेटाउन सजिलो छैन। तर अलग्गिनु पर्ने भएर जान्छ, किनभने त्यही नै सत्य हो। तिमीले जे जे निर्मित गरेका थियौ त्यो असत्य हो। त्यसैले हिन्दूहरू यसलाई माया भन्छ। मायाको अर्थ हो तिमी जुन संसारमा रहन्छौ त्यो झुटो छ। यसको यो अर्थ होइन बाहिर जुन वृक्ष छ त्यो झुटो हो, पर्वत छ त्यो झुटो हो, आकाशमा चन्द्रमा तारा छन् ती झुटा हो। यसको यति नै अर्थ हो कि तिम्रो जुन सम्बन्ध छ त्यो झुटो हो। दुनियाँमा त्यही सम्बन्धसँग तिमी बाँचेका हुन्छौ,
त्यही तिम्रो संसार हो। त्यो सम्बन्ध कसरी अलग कियोस्, त्यस सम्बन्धबाट कसरी पृथक हुन सकियोस्, त्यस स्थितिबाट पहिले त बिउजन सुरु गर। किनभने त्यही झिनो किरण जागरणको स्वप्नबाट तिमीले कसरी सुरु गरौला, गाह्रो होला। सुसुप्तिबारे तिमीलाई कुनै पत्तो छैन, त्यहाँ सम्पूर्ण होस हराएरै जान्छ। जागृतिबाट सुरु गर। साधना सुरु हुन्छ जागृतिबाट, त्यो पहिलो कदम हो। फेरि दोस्रो कदम हो स्वप्न र तेस्रो कदम हो सुसुप्ति। जुन दिन तिमीले तीनवटै कदम पूरा गरेका हुनेछौ अनि चौथो कदमको उठान हुनेछ, त्यो चौथो कदमको तुल्य अवस्था त्यही सिद्ध अवस्था हो। जागृतिबाट सुरु गर, किनभने त्यही मार्ग हो। यसैले त्यसलाई जाग्रत भनिएको हो। त्यो जाग्रत हुन पनि होइन, किनभने कसरी जागृति भयो जब तिमी वस्तुहरूमा हराएका छौ र आफूप्रति तिमीलाई कुनै पनि होस छैन। यसलाई के जागरण भन्ने? नाम मात्रको जागरण हो, तर यसैलाई जाग्रत भनिन्छ। ठिक जाग्रत त हामीले बुद्ध पुरुषहरूलाई भनेका छौँ, तर यो पनि जागरण हो, यस अर्थमा कि यसमा झिनो भए पनि सम्भावना छ। पहिले तिमी जागरणबाट सुरु गर। भोक लाग्यो शरीरलाई भोजन देऊ, यो स्मरणलाई जगाएर राख। भोक शरीरलाई लाग्ने हो, मलाई होइन। बुढामा चोट लागेमा मलम पट्टी गर्नु, अस्पताल जानु, कति खानु, तर भित्रपट्टि एक जागरणलाई जगाइराख। चोट शरीरलाई लागेको, मलाई होइन। यति कुरा स्मरणमा राख्यौ भने पनि तिमीले 99% पीडा हराएर गएको थाहा पाउनेछौ। 99% पीडा यति मात्रैलाई होसमा राखेबाटै हराएर जान्छ। जुन चोट लागेको छ त्यो मलाई लागेको होइन। यति बोधले पनि त्यतिखेर तिम्रो दुःखलाई विसर्जित गरिदिन्छ। पूरा होइन, 1% पीडा बाँकी रहन्छ, किनभने यो बोध पूरा छैन। जुन दिन बोध पूरा होला त्यस दिन सम्पूर्ण दुःख विसर्जित हुन्छ। बुद्धले भनेका छन् जागृत पुरुषको दुःख निरोध हुन्छ। तिमी त्यस्तालाई दुःख दिन सक्दैनौ। तिमीले उसका हात गोडा काट्न सक्छौ, तिमी उसको हत्या गर्न पनि सक्छौ, तिमी उसलाई आगोमा जडाउन पनि सक्छौ, तर दुःख दिन भने सक्दैनौ। किनभने जे घटित भइरहेको छ त्यो त्यसबाट अलग हुन्छ। त्यसैले बिउजनोबाट सुरु गर। मार्गमा हिँड अवश्य, तर ध्यान राख तिमी हिँडिरहेका छैनौ, शरीर मात्रै हिँडेको छ। तिमी कहिल्यै हिँडेका थिएनौ। तिमी हिँड्छौ कसरी? आत्माको कुनै खुट्टा छ हिँड्नलाई? आत्माको कुनै पेट छ र त्यसलाई भोक लागोस्? आत्माको कुनै पनि वासना हुँदैन। सबै वासना शरीरको। आत्मा त वासना रहित छ, त्यसैले न हिँड्छ न हिँड्न सक्छ। तिम्रो शरीर मात्र हिँडिरहेको छ, त्यसैले जबसम्म होस रहिरहन्छ सम्हालिने कोसिस गर। बिस्तारै बिस्तारै अनौठो र अद्भुत आनन्दको अनुभव हुनेछ। मार्गमा हिँड्दा हिँड्दै तिमीले अचानक कुनै दिन यस्तो अवस्था थाहा पाउनेछौ, तिमी बाँडिएका छौ दुईवटा हिस्सामा। एउटा हिँडिरहेको छ र अर्को चुपचाप छ। एउटाले भोजन गर्छ र अर्कोले भोजन गरेको छैन। उपनिषद भन्छन् एकै वृक्षमा बसेका छन् दुई पक्षी। माथि बसेको पक्षी शान्त छ, न हिँड्छ न डुल्छ, न रुन्छ न हाँस्छ, न आउँछ न जान्छ, केवल बसेको छ, शान्त छ। तलतिरको पक्षी अशान्त छ, त्यो आगाबाट त्यो आगामा उफ्रिरहन्छ, यो फल समात्छ त्यो फल समात्छ, ठूला सपना त्यसलाई पूरा गर्न दौडधुप गरिरहन्छ। ती दुवै पक्षी तिमी भित्रै छन्, त्यो वृक्ष तिमी स्वयं हो। तिमी भित्र पक्षी छ जसले कहिल्यै हिँडडुल गरेन, केवल बसेर हेरिरहन्छ। त्यो पक्षीलाई हामीले साक्षी भनेका हौं। जीससले पनि भनेका छन् एउटै बिछौनामा तिमीहरू सुत्छौ, त्यसमध्ये एक मृत छ र अर्को सधैँ जीवित छ।
पहिलो सुरुदेखि नै मृत छ र अर्को सधैँ जीवित रहिरहन्छ। त्यो बिछौनामा तिमी नै हौ। रातमा तिमी बिछौनामा सुत्छौ, त्यसमध्ये एउटा मुर्दा छ र अर्को शाश्वत चैतन्य छ। फरक थाहा पाउन, अन्तर छुट्याउन कठिन श्रम, उद्यमको आवश्यकता पर्दछ। पहिले तिमी दिनमा कोसिस गर, बिहान उठेपछि जब पहिलो किरण आउँछ होसको, त्यसै बेलादेखि तिमी अवलम्बनको कोसिस गर। हजारौं पटक प्रयास गर्यौ भने कहीँ कतै एक प्रयास सफल भइदेला। एउटै मात्र पनि सफल भयो भने तिमीले यसका लागि हजारौं वर्ष लगाएर मेहनत गर्नु परे पनि महँगो हुँदैन भनेर बुझ्नेछौ। किनभने एकछिन भए पनि जुन चलिरहेको छ त्यो तिमी होइनौ, जुन स्थिर छ त्यही तिमी हौ, जो वासनाले भरिएको छ त्यो तिमी होइनौ, जो सधैँ वासना रहित छ उही तिमी हौ भन्ने तिमीलाई थाहा होस्। एकछिन भए पनि यो थाहा भएपछि तिमी महावीर वा बुद्ध, कबीर वा महामती बन्छौ वा शिवत्व बन्छौ। तिमीले महासम्पदाको द्वार खोल्यौ। त्यसपछि यात्रा सरल भइहाल्छ। स्वाद पाएपछिको यात्रा सहज हुन्छ। स्वाद पाउनु अघि कठिनाइहरू आइरहन्छ। दिनबाट सुरु गर्न र तिमीले दिनबाट सुरु गर्यौ भने तिमी बिस्तारै बिस्तारै सफल हुन्छौ। स्वप्नमा पनि तिमी सफल हुन्छौ। यो शताब्दीकै अति ठूला महागुरु गुरुजीले आफ्ना साधकहरूलाई पहिले दिनमा होस राख्न सिकाउँथे, फेरि सपनामा होस राख्न सिकाउँथे। त्यही स्थितिमा उनको प्रक्रिया हुन्थ्यो। तिमी सुत्न लाग्यौ तब एउटै कुराको स्मरण गर, यो सपना हो। अहिले सपना सुरु भएकै छैन, तिमी अहिले जागेका छौ। तत्काल तिमी यो सूत्र आफूभित्र दोहोर्याउन लाग, मैले जे देखिरहेको छु यो सपना हो। कोठाको चारैतिर हेर र यो भाव मनमा गहिर्याऊ, जे मैले देखिरहेको छु यो सपना हो। बिछौनालाई छौ र यो भावलाई गहिर्याऊ, जे मैले छोइरहेको छु यो पनि सपना हो। आफ्नो हातलाई स्पर्श गर र अनुभव गर र जे मैले छोइरहेको छु यो सपना हो। यस्तो भाव राख्दै तिमी सुत। यो भावको अविच्छिन्न प्रवाह तिमी भित्र बगिरहन्छ। केही दिनभित्रै तिमी सपना हो भनेर थाहा पाउनेछौ। सपनामा जब यो याद आउँछ, सपना तत्काल खण्डित हुन्छ। किनभने सपना लगातार आइरहन मूर्छाको अवस्था आवश्यक हुन्छ। बिना मूर्छा सपना आउँदैन। बीच सपनामै तिमीलाई याद आइहाल्छ यो सपना हो र सपना खण्डित हुन्छ, टुक्रिन्छ, सपना टुट्छ। अनि तिमी असीम आनन्दले भरिपूर्ण हुन्छौ। त्यस्तो आनन्द त तिमीले कहिल्यै थाहै पाएका थिएनौ। निन्द्रा हराउँछ, सपना भित्र भित्र हुन्छ र एक प्रकारको गाढा प्रकाशले तिमीलाई घेर्छ। ज्ञानी पुरुषको सपना स्वतः लुप्त भएर जान्छ, किनभने निद्रामा पनि उनीहरू यो सपना हो भनेर स्मरण गर्न सक्छन्। भारतमा यसको अनौठो प्रयोग गरिएको छ। शंकर वेदान्तमा जगतबारे जुन धारणा छ त्यो यसैको एउटा प्रयोग हो। जे भइरहेको छ सबै सपना हुन् भन्ने कुरा सन्यासीले 24 घण्टा स्मरण राख्नुपर्छ। जागा भइरहँदा, बाटोमा हिँडिरहँदा, बाटो काटिरहँदा, बजारमा घुम्दै गर्दा, पसलमा बसिरहँदा, काम गर्दा, खाना पकाउँदा, लुगा धुँदा, सबै कर्महरू गरिरहँदा पनि स्मरण राख्नुपर्छ जे छन् सबै सपना हुन्। किन? यो एक प्रयोग, एक प्रक्रिया, एक विधि हो। तिमीले 8 घण्टा जे भइरहेका छन् यी सपना हुन् भन्ने स्मरण राख्यौ भने तिम्रो यो स्मरण यति गहिरो हुँदै जान्छ, रातमा सपनामा प्रवेश गर्दा पनि यो सपना हो भनेर याद राख्न सक्छौ। अहिले तिमी याद गर्नै सक्दैनौ।
यो कुरा ठिकसँग बुझ्यौ भने अहिले पनि तिमी उल्टो अर्थमा यही सम्झिरहेका हुनेछौ। जति घण्टा तिमी जागा रहन्छौ त्यो अवधिमा तिमीले जे देख्दैछौ भनी सोच्छौ त्यसलाई सत्य हो भनेर मानिरहेका हुन्छौ। यही विश्वास गहिरो भएर जान्छ। सपना भन्दा झुटो अरू के हुन्छ? तिमीले हरेक बिहान पिउजेपछि सपना झुटो हो, व्यर्थ हो भनेका छौ, तर फेरि तिमी सुत्छौ र फेरि त्यही भुल गर्छौ। यस्तो गल्ती बारम्बार किन भइरहन्छ? यो गल्तीको पछाडि कुनै निकै रहस्यमय कारण हुनुपर्छ। कारण के हो भने तिमी जाग्रत अवस्थामा जे देख्छौ त्यसलाई सत्य सम्झन्छौ। जाग्रतमा देखेका सबैलाई सत्य मान्छौ भने रातमा देखिने दृश्यलाई तिमी असत्य कसरी मानौला? त्यसलाई पनि तिमी सत्य नै मान्छौ जो रातमा तिमी सपनाको रूपमा देख्छौ। यसको उल्टो प्रयोग मायाको। तिमीले जे देख्छौ त्यसलाई दिनभर स्मरणमा राख्छौ र भन्छौ यो असत्य हो। यो सत्यलाई बार बार बिर्सन्छौ र फेरि झट्ट याद गर्छौ, स्मरणमा ल्याउँछौ र भन्छौ यो असत्य हो। यो सबै जे मैले देखिरहेको छु चारैतिर एउटा ठुलो नाटक हो र म दर्शक भन्दा अरू केही होइन। म भोक्ता होइन, कर्ता होइन, केवल साक्षी नै। यो भावना तिमीले जब सम्झिरहन्छौ भने यो भित्र प्रवाह बन्न पुग्छ, गतिमान हुन्छ। तब रातको सपना खण्डित हुन्छ। यसरी जसको सपना खण्डित हुन्छ उसले ठुलो उपलब्धि पाए। सपना खण्डित हुन थालेपछि तेस्रो चरण आरम्भ हुन्छ। सपना खण्डित बन्न पुगेपछि सुसुप्तिमा होस राख्नुपर्ने चरण आरम्भ हुन्छ। तर तिमीलाई अहिले निकै कठिनाई पर्न सक्छ। सिधै त्यो प्रयोगलाई गर्न सम्भव हुँदैन। एक एक गरी कदम चाल्नुपर्छ। सपना खण्डित भएपछि दृश्य कुनै पनि बाँकी रहँदैन। दिउँसो तिमी आँखा खोलेर राखेर हिँड्छौ। तिमीले देखिएका सबै माया हुन् भनेर माने पनि दृश्य त रहिरहन्छन्। तिमीले जतिसुकै भन या स्वयं शंकर भगवानले पनि जतिसुकै भनुन् माया हो भनेर तिमी बाहिर भित्तोबाट निस्कदैनौ। निस्कन त ढुङ्गाबाटै पर्छ। जतिसुकै भन सबै माया हुन्, ढुङ्गा माटो त खाइँदैन, खाने त भोजन नै हो। जतिसुकै भन माया हो, फेरि पनि तिमीले म भनेर बोल्छौ। तिमी छैनौ भने बोल्न सक्दैनथ्यौ। त्यसैले बाहिरको जगतबारे तिमी जस्तोसुकै मान्यता बनाऊ र भन यो माया हो, तर बाहिरको जगत त जस्ता रहन्छ, मेटिँदैन। कसैले ढुङ्गाले हिर्कायो भने टाउको फुर्छ, रगत पाउँछ। तिमीले त दुखी हुन्न, म पीडा लिन्न, यी सबै माया हुन् भनौला। तिमीले आफूलाई टाढै राखौला, तर फेरि पनि घटना त घटिहाल्छ, टाउको त फुटिहाल्छ, रगत त बग्छ नै। तर यसको विपरीत सपनामा भने अनौठो कुरा हुन्छ। त्यहाँ एक अनौठो प्रयोग भइदिन्छ। सपनामा तिमीले यो माया हो भनेर स्मरण गर्यौ भने सपना बिलाएर जान्छ, दृश्य हराएर जान्छ। दृश्य विलीन भएपछि त्यस समयमा द्रष्टाप्रति आँखा जान सक्छ। जबसम्म दृश्य त्यहाँ रहन्छ तिमी बाहिरैपट्टि हेरिरहेका हुन्छौ, किनभने तिमीलाई दृश्यले आकर्षित गरिरहन्छ। जब दृश्य हराउँछ, पर्दा खाली हुन्छ, फेरि पर्दा पनि रहँदैन, त्यस बखत तिमी एक्लै छोडिएका हुन्छौ। त्यसैले ध्यानी आँखा चिम्लिएर ध्यान गर्छ, किनभने यो संसारलाई माया भन्नु एक विधि हो। यो संसार वास्तविक हो। यो तिम्रो सोचाइमा निर्भर छैन। यो स्वप्नै हो भने पनि ब्रह्मको सपना हो। यो तिम्रो सपना होइन। तिम्रा निजी सपनाहरू छन्, ती रातमा घटित हुन्छन्। यसैले ठूलो क्रान्तिकारी घटना घटित हुन्छ।
जब तिमीले निजी सपनालाई नष्ट गरिदिन्छौ, आकाश खाली हुन पुग्छ। त्यहाँ हेर्नलाई कुनै चीज रहँदैन। नाटक समाप्त भयो। घर जाने समय आयो। अब तिमी गर्छौ पनि के बसी बसी? यस घडीमा अचानक आँखाहरू मोडिन्छन्, किनभने बाहिर केही पनि खोज्नुपर्ने चीज रहँदैन। हेर्नलाई केही बाँकी रहँदैन। कुनै दृश्य बस्दैन। त्यसवखत जुन ऊर्जा दृश्यतिर जान्थ्यो त्यो स्वयंतिर मोडिन्छ। स्वयंतिर मोडिएको ऊर्जा नै ध्यान। जब यो स्वयंतिर मोडिन्छ तब तिमी सुसुप्तिमा पनि होस राख्न सक्छौ, किनभने तिमी त छँदैछौ। संसार हुँदैन सुसुप्तिमा, सपना पनि हुँदैन सुसुप्तिमा, किनभने तिमी दुवैलाई हेर्न अड्किएका थियौ। यसैले सुसुप्तिमा बेहोसी रहन्थ्यो। अब तिम्रो अड्काई भङ्ग भयो। अब तिम्रो अल्झिएको डोरी चुडियो। अब दृश्यसँग तिम्रो कुनै सम्बन्ध रहेन। अब दृश्य बिना पनि तिमी हुन सक्छौ। अब बत्ती बल्छ, बत्तीको कुनै चिन्ता रहेन। बत्तीको प्रकाशमा कोही आएर के गर्छ भन्ने चिन्ता पनि रहेन। अब तिम्रो जीवन भित्रतिर मोडिन्छ। तिमी सुसुप्तिमा पनि जागृत रहनेछौ। भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, जब सबै सुत्छन् योगीहरू जाग्दछन्। जुन सबैका लागि निन्द्रा हो त्यो योगीका लागि निन्द्रा होइन। ऊ सुसुप्तिमा पनि जागेकै हुन्छ। जब तिमीले तीनैवटालाई पृथक पृथक तवरले हेर्छौ, तिमी चौथो हुन गयो। स्वत आफैबाट चौथो हुन गयो। तुर्याको अर्थ हो चौथो, द फोर्थ। त्यस शब्दको अरू कुनै अर्थ छैन। शब्दको अर्थ लगाइराख्नु पर्ने आवश्यकता पनि यहाँ छैन। चौथो भन्नु नै पर्याप्त छ, किनभने सबै अर्थ त्यसैसँग बाँधिने हुन्छ। सबै शब्द त्यसैबाट बाँधिने हुन्छन्। केवल इशारा पर्याप्त छ, किनभने त्यो अनन्त छ र असीम छ। यस्तै किसिमले तिमी ती तीनवटाबाट बाहिरियौ, तिमी परमात्मा हो। ती तीनमा तिमी रहिरह्यौ, यसैले संकीर्ण बनिरह्यौ। यो यस्तो हो जस्तै कि तिमी खुल्ला आकाशबाट एक टनेलमा वा एक सुरुङमा छिर र सुरुङ साँगुरो हुँदै जाओस्। इन्द्रियहरूसम्म आउँदा आउँदै तिमी बिल्कुलै संकीर्ण भएर गयौ। पछि फर्कनु छ। जति जति तिमी पछाडि फर्कन्छौ तिम्रो आकाश फराकिलो हुँदै जान्छ। जुन छेड तिमी तीनवटैबाट पार भएको आफूलाई पाउनेछौ, त्यस दिन तिमी स्वयं महाआकाश भयो। त्यस दिन तिमी परमात्मा भयो। अर्को उदाहरण, कुनै मान्छेले दूरबीनबाट आकाशलाई हेर्छ। दूरबीनको सानो प्वालमा उसले आफ्नो आँखा पुरै एकोर्याउँछ। फेरि दूरबीनबाट आँखा झिक्छ। त्यतिखेर उसलाई थाहा हुन्छ, म दूरबीन होइन। तिमी आँखा पनि होइनौ, तर आँखामा तिमी कैयौं जन्मदेखि टिकिरहेका छौ। तिमी कान होइनौ, तर कानबाटै तिमीले कैयौं जन्मदेखि सुनिरहेका छौ। तिमी हात होइनौ, तर हातबाट नै तिमीले कैयौं जन्मदेखि छोइरहेका छौ। हो, तिमी दूरबीनमा बाँधियौ। तिम्रो हालत त्यस्तै भएको छ जसरी कुनै वैज्ञानिक दूरबीनसँग बाँधिएको हुन्छ। अब ऊ दूरबीनलाई आँखामा टाँसेर घुमिरहेको छ। तिमी उसलाई जतिसुकै भन, दूरबीन झिकेर राख, तिमी यो होइनौ, तर ऊ दूरबीनबाट मात्र हेर्न सक्छ। अरू त उसले बिर्सियो। यो विस्मृति हो। यसखाले विस्मृति हटाउन जागृतिबाट सुरु गर। सुसुप्तिमा पूर्ण हुन दियो। जाग्रत, स्वप्न र सुसुप्ति, यी तीन अवस्थाहरूलाई पृथक रूपमा जानेपछि तुर्य अवस्थाको पनि ज्ञान हुन्छ। यसलाई सुरु गर र बिस्तारै बिस्तारै बढाउँदै जाऊ। जुन दिन तिमीलाई गहिरो निद्रामा पनि होस रहिरहन्छ, त्यस दिन बुझ्नु तिमीमा बुद्धमा, महावीरमा, कबीरमा,
महामतीमा, कृष्णमा, जिससमा, मोहम्मदमा, शिवमा अब कुनै अन्तर रहेन। तर तिमीले भने उल्टो काम गरिरहेका छौ। तिमी जागरणमै पनि ठीकसँग जागिरहेका छैनौ भने सुसुप्तिमा कसरी जागौँला? तिमी यहाँ पनि सुतेकै छौ, तिम्रो जागरण नाम मात्रैको। म जागै छु किनभने काम चलाऊ, काम हुन सकेका छन् भन्छौ भने तिमी भ्रममा परेका छौ। साइकल चलाएका हुन्छौ तिमी, तिमी सोच्छौ म जाग्रत छु। कार चलाएका हुन्छौ तिमी, तिमी सोच्छौ म जाग्रत छु। तिमीले कहिल्यै याद गरेका छौ यी सबै अटोमेटिक स्वचालित भएको यन्त्रवत भएका हुन्। साइकल चलाउनेवालाले सोचेकै हुँदैन अब बायाँ मोडिनु छ, अब दायाँ मोडिनु छ। ऊ आफ्नै मनको धुनमा हुन्छ। साइकल बायाँ मोडिन्छ, दायाँ मोडिन्छ, ऊ आफ्नै मनको धुनमा रहन्छ। साइकल बायाँ मोडिन्छ, दायाँ मोडिन्छ, ऊ आफ्नो घर पुग्छ। त्यहाँ सोच्नु वा होसपूर्वक हिँड्नुको कुनै आवश्यकता नै रहँदैन। सबै यन्त्रवत भएका छन्। पानी नै भइसक्यो। पानी एक यन्त्रवत अवस्था हो। ऊ घर पुगिहाल्छ। कार चलाउनेवाला चलाउँदै जान्छ, कुनै आवश्यकता छैन त्यसलाई सजग भइरहन। हामी सबैको जिन्दगी एक रुटिन, एक बाँधिएको पनि बनाऊ रेखामा घुमिरहन्छ। कोलको गोरु चाहिँ चक्रवत चक्रमा घुमिरहन्छ। जसरी कोलका गोरु हिँड्छन् त्यस्तै हामी पनि हिँड्छौँ। त्यही रेखामा दिनै ओहोर दोहोर गरिरहन्छौँ। कसैको रेखा ठुलो, कसैको सानो, कसैको सुन्दर, कसैको कुरूप हुन्छ, तर रेखामा नै फरक छ। तिम्रो जिन्दगी एक कोलको गोरु भाँति छ। बिहान उठ्छौ, एक ढर्रामा दौडिरहन्छौ, रात परेपछि सुत्छौ, यसरी एक फेरो पुराउँछ। फेरि बिहान उठ्छौ, फेरि त्यही फेरो दोहोरिरहन्छ। तिमीले यस्ता क्रियाकलाप यति पटक दोहोऱ्याइसक्यौ, अब होस राख्नुपर्ने आवश्यकता नै छैन। यो बेहोसीमै भइरहन्छ। यसैलाई अटो भनिएको। ठिक समयमा भोक लाग्छ, समयमा निद्रा लाग्छ, बिहान उठेर तिमी बजारतिर जान्छौ। तिमीले पूरा जिन्दगी यसरी नै सुती सुती एक फेरोमा कटाइरहेको छ। कहिले जाग्छौ तिमी? तिम्रो जाग्ने दिन चाहिँ कहिले होला? कहिले एक झट्का दिन्छौ आफूलाई? कहिले यो रेखाबाट आफूलाई मुक्त गर्छौ? तिमी भनौला म कोलको गोरु हुन राजी छैन। भन्नु र गर्नु र हुनु यी अलग आयाम। जुन दिन तिमीलाई जब अब त झट्का दिनुपर्छ भन्ने हेक्का आउला, त्यसै दिनदेखि परमात्मातिरको यात्रा सुरु होला। मन्दिर जाँदैमा तिमी धार्मिक बन्दैनौ, किनभने त्यो पनि तिम्रो कोलकै हिँडाइको हिस्सा हो। त्यही चक्रवत हिँडाइ तिमी त्यहाँ पनि गइदिन्छौ, किनभने तिमी सधैँ जसो जाने गर्छौ। किनभने तिम्रा माता पिता जाने गर्थे, उनीहरूका पनि माता पिता जाने गर्थे यसरी मन्दिरमा, जसरी तिमी अहिले गइरहेका छौ। यही शास्त्रलाई तिमीले पढ्दै गरेका छौ र तिमी पढिरहन्छौ। तर यो पनि कोलकै घेरो हो। रेखा त त्यही हो, तिमी जहाँ घुमिरहेका छौ। तिमी कहिल्यै होसपूर्वक मन्दिर गरेका छौ? के तिमीलाई यो कुरा थाहा छ? होसपूर्वक तिमी जान सक्यौ भने मन्दिर जानुको आवश्यकता नै हुँदैन। जहाँ होस भइरहन्छ तिमी त्यही पाउनेछौ मन्दिर। होस मन्दिर हो। तर इसाईहरू गइरहेका छन् चर्चतिर, सिखहरू गइरहेका छन् गुरुद्वारतिर, हिन्दूहरू गइरहेका छन् मन्दिरतिर।
बुद्धिस्टहरू गइरहेका छन् गुम्बातिर। सबै आफ्नो धर्मको अखाडामा बाँधिएका छन्, आफ्ना रेखामा घेरिएका छन्, घुमेका छन्। तिम्रो यो अवस्थालाई तिमी बाहेक अरू कसैले भङ्ग गर्नै सक्दैन। यस अवस्थामा पहिलो कुरा के जान्न जरुरी छ भने तिम्रो जागृति पनि सुतेकै छ र योगीको सुसुप्ति पनि जागृत हुन्छ। तिमी बिल्कुलै उल्टा योगी हौ। जुन दिन तिमी यसभन्दा विपरीत बनाउला त्यस दिन जीवनको सार सूत्र तिम्रो हातमा पर्नेछ। तीनैवटालाई अलग अलग बुझ्यौ भने बुझ्नेवाला तीनवटैबाट अलग बन्न पुग्छ। तिमी ज्ञान हौ, यस बाहेक अरू केही पनि होइन। तिमी केवल होश हौ, तर तीनवटाबाट आफूलाई छुट्टा पार। सर्वप्रथम मैले एक सुफी फकीर जुन्नैदको बारेमा पढेको छु। कसैले उनलाई गाली गर्यो भने उनी भन्थे, भोलि तिमीलाई म उत्तर देऊला। भोलिपल्ट गएर भन्थे, अब उत्तरको आवश्यकता नै छैन। त्यो मान्छेले सोध्थ्यो, हिजो मैले गाली गरेको थिएँ, हिजै तिमीले किन उत्तर दिएनौ? तिमी अनौठा मान्छे रहेछौ। कसैलाई गाली गरिहेर त, उसले तत्काल उत्तर दिन्छ, छिन भर लगाउँदैन, तुरुन्तै फर्काइहाल्छ। जुन्दैनले भने, मेरा गुरुले भनेका छन्, हतार गर्यो भने मूर्छा हुन जान्छ। त्यसैले थोरै समय लिनु। कसैले गाली गर्यो र त्यसै बखत उत्तर दियौ भने उत्तर मूर्छामा दिएको हुन्छ, किनभने गालीले तिमीलाई घेरेको होला, त्यसको तापले तिमीलाई गाजेको होला, त्यसको धुवाँ अहिले आँखामै होला। थोरै बेर बादल फाट्न देऊ, बादललाई छाटिन देऊ, 24 घण्टाको समय दे, अनि फेरि उत्तर दियो। जुन्दैन भन्ने गर्थे, मेरा गुरु छली मान्छे थिए, किनभने त्यो बेलादेखि मैले उत्तर दिन पाएकै छैन। 24 घण्टा कोही रोकिएर बसोस् क्रोध गर्नलाई, त तिमी सोच्न सक्छौ क्रोध गर्न सक्ला। 24 मिनेट मात्रै रोकिए क्रोध असम्भव छ। 24 सेकेन्ड मात्र रोकिए पनि क्रोध असम्भव हुन्छ। साँचो कुरा के हो भने एकै सेकेन्ड पनि अगर रोकियो भने क्रोध असम्भव नै हुन्छ। तर तिमी रोकि नै सक्दैनौ। उता कसैले गाली गर्यो, मानौ कसैले बिजुलीको स्विच थिच्यो, यता तिम्रो पंखा घुम्यो, बत्ती बल्यो। यसमा रत्ती भरको पनि अन्तर छैन, यसमा अलिकति पनि फरक छैन। तिमी सोच्छौ म होशपूर्ण छु, तिमी मालिक पनि होइनौ आफ्नो। बेहोस मान्छे आफ्नो मालिक हुन सक्दैन। जसले पनि स्विच थिचेर तिमीलाई घुमाइदिन्छ। कोही आयो र तिम्रो चाकरी गर्यो, तिमी मक्ख बन्छौ, गदगद बन्छौ। कसैले तिम्रो अपमान गर्यो, तिमी दुखी बन्छौ। तिमी मालिक हौ आफ्नो, तिमी कसरी मालिक बन्छौ? जो कोहीले तिमीलाई घुमाउँछ, जसले तिमीलाई घुमाइरहेको छ, ऊ पनि आफ्नो मालिक होइन। तिमी गुलामको पनि गुलाम हौ, दासको पनि दास हौ। रमाइलो कुरा त के छ भने सबै एकले अर्कालाई घुमाउनमा कुशल छन् र त्यस मध्येमा एकजना पनि होस छैन। जो सुकैले तिमीलाई फनफनी घुमाउन सक्छ, यो भन्दा ठूलो अरू कुनै अपमान हुन सक्दैन। आत्माको, जीवनको, जिउनुको। पण्डित सुधाराम एउटा कम्पनीमा काम गर्थे। सबै रुष्ट थिए उनको काममा, किनभने काम त केही छँदै नै थिएन। कि त उनी सुतिराख्थे कि उँघिराख्थे। त्यो देखेर कम्पनीका अरू मान्छे यति हैरान भए कि बिस्तारै बिस्तारै उनीहरूले उनलाई घोचपेच पारेर भन्न थाले,
मालिकले सम्झाए, हप्काउने तप्काउने पनि गरे, तर उनमा कुनै फरक सुधार भएन। पछि अपमान र यी सबै उपद्रवकै कारण उनले राजीनामा दिए। फेरि न त मुस्किल थियो, तर राजीनामा दिन सजिलो थियो। अधिकांश मान्छे जो संसारबाट पलायन भएर सन्यासतर्फ लाग्छन्, उनीहरूले राजीनामा दिइरहेका हुन्छन्। फेरि न त मुस्किल हुन्छ, राजीनामा दिन सधैँ सजिलो हुन्छ। उनले राजीनामा दिए। कम्पनीका सबै प्रसन्न भए राजीनामाबाट। मान्छेहरू यति प्रसन्न भए, मालिकले समेत भने ऊ आफै निस्किएर जाँदैछ भने विदाई समारोह गर्नु उचित हुन्छ। छुटाउने कुनै उपाय थिएन, एक बोझ बनेको थियो। यसैले यथार्थमा सबै खुसी थिए। त्यसैले विदाई समारोह एकदमै राम्रो किसिमले आयोजना गरियो। मिठाई, खानपिन सबैको जोरजाम भयो। पण्डित सुकाराम चकित थिए। सबैले दुई शब्द उनको प्रशंसामा पनि बोले। पण्डित सुकाराम गदगद उफ्रिरहेका थिए अनि आफू बसेको ठाउँबाट पण्डित सुकाराम उठे। गदगद हुँदै आँखाबाट आँसु बगिरहेका थिए। उनले भने, म आफ्नो राजीनामा फिर्ता लिन्छु। म अनभिज्ञ थिएँ। तिमीहरू सबैले मलाई यति प्रेम गर्छौ भन्ने नै मलाई थाहा थियो। अब यस जीवनमा यहाँबाट जानुको कुनै कारण छैन। म छाडेर जान्न, म राजीनामा फिर्ता गर्छु। हामी सञ्चालित भइरहेका छौँ र प्राय यसो भइरहन्छ। चारैतिर पुरै संसार एक एक व्यक्तिलाई चलाइरहेको हुन्छ। अर्को व्यक्ति मौसम चारैतिर बदलिरहन्छ। हजारौं किसिमका मान्छे छन्। यसैले तिमीभित्र एउटा गहिरो अन्योलको स्थिति, एउटा कन्फ्युजनको स्थिति छ। हुन्छ नै, यो स्वाभाविक हो। किनभने तिमी एउटैबाट सञ्चालित छैनौ। एउटैबाट सञ्चालित उही हुन्छ जो भित्र जागेको छ। त्यस्ता मानिसको जिन्दगीमा स्पष्टता हुन्छ, बादल रहित हुन्छ, जीवनमा स्वच्छता हुन्छ, एक निर्णायक अठोट हुन्छ। त्यसको जीवनमा एउटा दिशा हुन्छ। तिम्रो जीवनमा कुनै दिशा नै छैन। तिमी त त्यस्ता हौ जसरी कुनै मान्छे भिडको धक्कामा हिँडिरहेको हुन्छ। एउटाले ठेल्छ, तिमी ठेलिन्छौ। एउटाले घचेड्छ, तिमी घचेडिन्छौ। ऊ हिँडिरहेको पनि हुँदैन, तर भिडले यति धक्का दिइरहेको हुन्छ, ऊ अडिएर उभिन पनि सक्दैन। कसैले बायाँतिर धक्का दिन्छ भने ऊ बायाँतिरै जान्छ। कसैले दायाँतिर धक्का दिन्छ भने ऊ दायाँतिरै गइरहन्छ। तिम्रो पुरै जिन्दगी भिडमै चलिरहेको छ। तिमी ध्यानपूर्वक हेर, बुझिहाल्छौ। कसैले केही भन्यो, तिमी त्यही गरिदिन्छौ। फेरि तिमी भित्र कैयौं विरोधाभास पनि भइरहन्छ। एकजना मेरा परिचितलाई चोट लागेको थियो। चोट मामुली थियो। रिक्सा पल्टिएको थियो। अस्पतालबाट पनि फर्किसकेका थिए। म त्यहाँ पुग्दा 6 महिना बितिसकेको थियो। स्वस्थ तन्दुरुस्त पनि भए, तर फेरि पनि उनले आफ्नो पैसाकी छोडेन। त्यस स्थितिमा मैले उनीसँग सोधेँ, अब यो बैशाखी कहिले छोड्छौ? उनी भन्थे, छोड्न त म पनि चाहन्छु। डाक्टर भन्छन् बोक्नु बेकार छ, तर मेरा वकिल भन्छन् अहिले पख, जहिलेसम्म मुद्दा किनारा लाग्दैन बोकिरहनु। कसैको कुरा नसुन्नु। अब म कसको कुरा सुन्नु, कसको कुरा नसुन्नु? वकिल एक थोक भन्छ, तिम्रो डाक्टर अर्कै थोक भन्छ। पत्नी एक थोक भन्छ, पति अर्कै थोक भन्छ। छोरो एक थोक भन्छ, पिता अर्कै थोक भन्छ। चारैतिर तिमीलाई चलाउने वाला मालिक छन्। करोडौं मालिक छन् र तिमी एक्लै छौ। तिमी सबैलाई सुन्छौ, जे ओखती दिन्छन् त्यसलाई पत्याउँछौ। तब तिमी भित्र सबैतिर ढाँचाहरू पर्छन्। खण्ड खण्ड भइदिन्छ व्यक्तित्व। जसरी
धान रोपेको खेत पानी बिना घामको तापले पटपटी फुटेर धाजा पार्दछ। जबसम्म तिमी आफू भित्रकै सुन्दैनौ त्यस बेलासम्म तिमी अखण्ड हुन सक्दैनौ। म त्यसलाई सन्यासी ब्रह्मज्ञान प्रेमी भन्छु, जसले भित्रको आवाज सुन्न सुरु गरेको छ, जसले भित्रको आवाजका लागि अन्य सबै कुराहरू दाउमा राख्न राजी छ। तिमी बेहोस रहुन्जेल भित्रको आवाज तिमीले बुझ्न सक्ने छैन। तिमीले भित्रको आवाजलाई बुझ्यौ भने पनि तिमी भित्रको हुँदैन, त्यो पनि बाहिरकै आवाज हुन्छ। बेहोस मान्छेलाई भित्रको आवाज बारे के थाहा? अन्तरात्माको थाहा कसरी हुन्छ? सुतेको मान्छेलाई जुन चाहिँ आवाज परमात्माको हो, अन्तरात्माको हो, तिमीलाई कसरी थाहा होस्? जुन चाहिँ आवाजले तिम्रो वासनालाई तृप्त गरे जस्तो लाग्छ, त्यसैलाई तिमी अन्तरात्माको आवाज भनिन्छ। केवल जागेको मान्छेले त्यो आवाज सुन्छ। तिम्रो जीवनमा जे जति दूषित विचार छन्, जुन उपद्रवहरू छन्, जुन हजार किसिमका विक्षिप्त स्वरहरू छन्, समाप्त हुन्छन्। तिमी एक भीड भएका छौ, एक व्यक्ति मात्र होइन, तिमी एक बजार जस्तै हौ जसमा सबै कारोबार चलेका छन्। काठमाडौँको शेयर बजार हो तिमी, सबै कारोबार चलेका छन्। बुझ्न कठिन भइरहेको छ। नयाँ मान्छेले केही बुझ्नै सक्दैन तिमी के हौ। कोही के भनेर कराउँदैछन्, कोही के भन्दै कराउँदैछन्। अनेक किसिमका आवाजहरू छन्। तिम्रो आवाज बिल्कुलै हराएर दबिएर गएको छ। तुल्य अवस्थाको अर्थ हो आत्मालाई चिन्नु। यी तीनवटैबाट तिमीले आफूलाई अलग्याऊ, तब तिमीले आत्मालाई चिन्न सकौला। यसका लागि ससाना प्रयोगहरू सुरु गर। क्रोध आएमा रोकियो, हतार नगर। घृणा आएमा केही बेर पर्ख, थोरै सन्धिकाल आवश्यक हुन्छ। त्यसपछि उत्तर देऊ। यति बेला तिमी होसमा आइसकेका हुनेछौ। त्यसभन्दा पहिले उत्तर नदेऊ। अनि तिमीले देख्नेछौ तिम्रो जिन्दगीबाट पाप पखालिन सुरु भइसक्यो। गलत सोच विसर्जित हुँदैछ। तिमीले अचानक पाउनेछौ अब क्रोधको उत्तर दिनको आवश्यकता नै रहेन। यो पनि हुन सक्छ जसले तिम्रो अपमान गरेको थियो, तिमी त्यसैलाई धन्यवाद दिँदैछौ, किनभने उसले पनि तिम्रो उपकारै गरेको छ, तिमीलाई जागृत हुने मौका दिइरहेको छ। सन्त कबीरले भनेका छन्, निन्दक नियरे रखिए आगन कुटी छबार। जसले तिम्रो निन्दा गरिरहेको छ त्यसैलाई आफ्नो नजिकै इज्जतका साथ राख्ने व्यवस्था गर। उसलाई घरैमा राख, किनभने त्यसले तिमीलाई जागृत हुने मौका दिन्छ। जसले तिमीलाई मूर्छित हुने मौका दिन्छ, तिमीले चाह्यौ भने त्यही मौकालाई पनि तिमीले जागरणको सिडी बनाउन सक्छौ। जिन्दगी सडकमा तेर्सिएको एउटा ठूलो ढुङ्गो जस्तै छ। जो बुद्धिहीन छ ऊ ढुङ्गो देखेर फर्किन थाल्छ। उसले भन्छ सडक बन्द छ। जो बुद्धिमान छ ढुङ्गोमा टेकेर जान्छ, ऊ त्यसलाई सिडी बनाउँछ। यसरी सिडी बनाउँछौ भने अरू तरको बाटो यसै पनि खुला भइदिन्छ। साधकले स्मरण राख्नुपर्ने कुरा के छ भने जीवनको हरेक क्षण जागृतिमै उपयोग भइरहोस्। भोक होस्, क्रोध होस्, काम होस्, लोभ होस्, हरेक स्थिति जागरणमै उपयोग भइरहोस्। यस किसिमले तिमीले एकत्र गर्नेछौ जागरण। तब तिमी भित्र इन्धन एकत्र हुन्छ। त्यो इन्धनबाट निस्किएको ज्वालामा तिमीले यस्तो अवस्था पाउनेछौ, तिमी न जागृत छौ, न स्वप्न छौ, न सुसुप्त हौ। तिमी तीनवटैबाट पृथक हौ। ज्ञान कायम रहिरहनु नै जागृत अवस्था हो। ज्ञान कायम रहिरहनु नै जागृत अवस्था हो। विकल्प स्वप्न हो।
मनमा विकल्प र कल्पनाहरूका विचारहरूको तन्तु जाल फैलनु नै स्वप्न अविवेक अर्थात स्वबोधको अभाव सुसुप्ति हो। यी तीन अवस्थाबाट गुज्रिरहन्छौँ। जब हामी एक पटक गुज्रिन्छौँ हामी त्यसैसँग एक बन्न पुग्छौँ। जब हामी दोस्रोमा पुग्छौँ तब हामी त्यही दोस्रोसँग एक बन्न पुग्छौँ। जब हामी तेस्रोमा हुन्छौँ तेस्रोसँग हामी एक बन्न पुग्छौँ। यसैले हामी तीनवटैलाई अलग अलग रूपमा देख्न सक्दैनौँ। अलग अलग देख्नलाई केही अन्तर चाहिन्छ, परिप्रेक्ष्य चाहिन्छ। अलग देख्नलाई थोरै ठाउँ चाहिन्छ। तिमी र जसलाई तिमी देख्छौ दुवैको बीचमा थोरै खाली ठाउँ चाहिन्छ। तिमी ऐनामा पनि एकदमै नजिक टाउको जोतेर ठोक्दै उभियौ भने त्यस अवस्थामा आफ्नो प्रतिबिम्ब देख्न सक्दैनौ। यसकारण त्यहाँ थोरै दूरीको आवश्यकता पर्दछ। तिमी यति निकट उभिदिन्छौ कि जागृतिको, स्वप्नको, सुसुप्तिको तिमी बिल्कुलै अपरिचित हुन्छौ, किनकि तीसँग तिमी एक भइदिन्छौ। तिमी त्यसैको रङमा रङ्गिदिन्छौ र यो अरूको रङमा रङ्गिन जाने हाम्रो बानी यति गाढा भएको छ हामीलाई पत्तै हुँदैन र यसको शोषण भइदिन्छ। तिमी हिन्दू हौ र तिमीलाई भनियो यो मस्जिद हो, यसमा आगो झोसिदेऊ, यसो गर्नु उचित हो के लाग्छ तिमीलाई यो ठिक काम हो भनेर तिमी हजार पटक सोच्नेछौ, विचार गर्नेछौ। मस्जिद पनि उही परमात्माका लागि समर्पित छ। ढङ्ग होला अर्को, फरक ढङ्ग होला, फरक तरिका होला, सिँढीको रङ होला अर्को, हिँड्ने बाटोको व्यवस्था होला अर्कै, तर घर उही हो, भगवान हो। मानव हिन्दूहरूको एउटा भीड मस्जिदमा आगो झोस्न जाँदैछ, तिमी पनि त्यही भीडमा छौ। त्यस अवस्थामा तिमी यसो गर्नु उचित हो भनेर सोच्दैनौ, किनभने तिमी भीडको रङमा रङ्गिरहेका छौ। तिमीलाई मस्जिदमा आगो झोस्न गाह्रो लाग्दैन। पछि कसैले तिमीसँग सोध्यो यस्तो काम तिमीले कसरी गर्न सक्यौ, तब तिमी झल्यास भएर सोच्नेछौ र भन्नेछौ मलाई पनि आश्चर्य लागेको छ, यस्तो काम मैले कसरी गर्न सके। तिमीले यो काम एक्लै गर्न सक्ने थिएन, तर भीडमा तिमी हरायो, किनभने हराउने बानी त तिमीमा जन्मदेखि छँदैछ, विद्यमान छ। कुनै पनि मुसलमान त्यति विधि खराब हुँदैन एक्लैमा जति भीडमा हुन्छ। कुनै पनि हिन्दू त्यति विधि खराब हुँदैन एक्लैमा जति भीडसँग हुँदा हुन्छ। कुनै एक्लो मान्छेले त्यति धेरै पाप गरेको हुँदैन जति भीडमा हुँदा गरेको हुन्छ। किनभने भीडले तिमीलाई रङ हालिदिन्छ, तिमी भीडको रङमा एक भइदिन्छौ। भीड क्रोधले तमतमाएको छ भने तिमीले आफूभित्र अचानक क्रोध उब्लेको पाउँछौ। भीड रोइरहेको छ, कराइरहेको छ, चिच्चाइरहेको छ भने तिमीले पनि रुने, कराउने, चित्कार गर्न लाग्छौ। भीड प्रसन्न छ भने तिमी आफ्ना दुःख भुल्छौ र प्रसन्न हुन्छौ। याद गर, तिमी कसैको घर गएका छौ, त्यहाँ कोही मरेको छ, त्यहाँ आफन्तहरू रोइरहेका छन्, अचानक तिमी भित्र पनि रुवाई सुहोरिएर आउँछ। भेल उर्ले झैं उर्लिन लाग्छ। सायद तिमी सोच्छौ होला म निकै करुणावान छु, सायद तिमी सोच्छौ म निकै कोमल, दयावान र प्रेमले ओतप्रोत भएको व्यक्ति हुँ। सायद तिमी सोच्छौ सहानुभूतिकै कारणले यी आँसु आइरहेका छन्। यसरी सोच्छौ भने तिमी ठुलो भ्रममा छौ, भूलमा छौ, गल्तीमा छौ। तिमी घरमै छँदा त्यो मान्छे मरेको खबर सुनेका थियौ, त्यति बेला तिमीलाई कुनै असर परेको थिएन, किनभने घरमा तिमी एक्लै थियौ। त्यसबेला तिमीले सोच्यौ होला ठिक छ, मर्ने बाँच्ने त भइ नै रहन्छ, यो त संसारको रीति हो, नियम हो, चलन हो। कारण यसो हो, मान्छे मर्यो, तिमीलाई यो झन्झट आइलाग्यो, अब जानु पर्ला र समवेदना प्रकट गर्नु पर्ने भयो। अरू 25औं थुप्रै कामहरू थिए, अब यो एक अर्को उपद्रव बीचमा आइदियो र यो मान्छे थियो नै त्यस्तो
असमयमा मर्यो, आजै मर्नुपर्ने आजै मर्यो, बिचरा रहे होला तिम्रा। तिमी त्यस घरमा पुग्दा त्यहाँ आफन्तहरू रोइरहेको देखाउला, भिड त्यहाँ दुखी भइराखेको देखेर तिमीले आफूभित्र पनि करुणा भाव उठिरहेको पाउँछ। तिम्रा यी भावहरू 2 कौडीका हुन्, यी 2 पैसाका हुन्, यी बेकारका हुन् र खतरनाक पनि हुन्, किनभने भिडले तिमीलाई रंगाइरहेको छ र तिमी रंगिरहेका छौ। तिमीले आफूलाई बचाउनुपर्छ। यस्तो अवस्थामा यस्तो सहानुभूति कुनै महत्त्वको हुँदैन। भिडबाट आएको हो, तिम्रो हृदयबाट आएको होइन। तिमीले देखेका छौ होला, दुखी, बेचैन, व्याकुल मान्छे पनि होलीको धुमधाममा आनन्दित देखिन्छ। उनीहरू पनि नाच्न गाउन थाल्छन्, अबीर यात्रा गर्न थाल्छन्। जसको जिन्दगीमा अबीरको सम्भावना नै थिएन र जसको जिन्दगीमा कहिल्यै कुनै खुशी र कुनै गीत देखिएकै थिएन, सडकभर रङ फ्याँकिरहेका हुन्छन्। भयो के यसलाई आज? किन यो उपद्रोमा लाग्यो? यही मान्छे हिजो मरे जस्तै हारेको थाकेको भएर ओहोर दोहोर गर्थे। त्यसका गोडा पनि घिसारिएका हुन्थे। त्यसको जिन्दगी सुसुप्त जस्तो थियो। यही मान्छे आज नाच्दैछ। भिडले रङ हालिदियो यसलाई। साधकले भिडदेखि सावधान हुनुपर्छ। तिमी आफ्नो आवाज खोज, तिम्रो आफ्नो स्वर खोज। भिडले तिमीलाई निरन्तर धक्का दिइरहेको छ। भिडले तिमीलाई बेग्लै बनाइदिन्छ, त्यही तिमी भइदिन्छौ। यस्तो किन हुन्छ? यो यसकारण हुनुपर्छ, तिमी पृथकतामा आफ्नो अनुभव गर्दैनौ र जहाँ पनि तिमीलाई आफ्नो पृथकता हराइदिने मौका मिल्छ, तिमी तत्काल हराइदिन्छौ। तिमी दाउमा थापिएका छौ, कहीँ पनि डुब्न सक्छौ। निन्द्रा आयो भने निद्रामै डुब्छौ, जागृत आयो जागृतिमै डुब्छौ, सपना आयो स्वप्नमै डुब्छौ। मान्छे दुखी छन्, तिमी दुखी भयो। मान्छे खुसी छन्, तिमी खुसी बन्यौ। तिमी केवल एक डुबिहाल्ने बिन्दु हौ। तिम्रो कुनै अस्तित्व छैन, तिम्रो कुनै केन्द्र छैन। त्यो केन्द्रको नाम नै आत्मा हो। आफ्नो अस्तित्वलाई जोगाऊ, डुब्नबाट बच। यसैले सबै धर्महरू मदिराको विरोधमा छन्। मदिरामा यस्तो कुनै खराबी छैन, तर पनि सबै धर्म यसको विरोधमा छन्। कारण जम्मा जम्मी यति हो यसको कारण कि त्यो डुब्न मिल्ने मार्ग हो। सबै धर्महरू जगाउने पक्षमा छन्। जो मान्छेले मदिरा पिइरहेको छ ऊ डुबिरहेको हुन्छ। यसले डुबाउँछ तिमीलाई। यसबाट तिमी अरू पनि धेरै मूर्छित हुन्छौ। तिमी यसै पनि हुनसम्म मूर्छित छौ। रत्तिभर पनि तिमीमा होश रहेछ भने पनि तिमी त्यसलाई पनि नष्ट गर्न तयार भइरहन्छौ। आश्चर्यको कुरा के छ भने होश हराउँदा तिमी प्रसन्न हुन्छौ। तिमी जस्तो मूर्ख खोज्न पनि असम्भव छ, किनभने तिमीले त्यसलाई गुमाएपछि भन्छौ निकै आनन्द आयो। किनभने शेष रहेका थोरै होशले पनि जिन्दगीका समस्याहरू खुट्याउनमा सहयोग दिन्छ। त्यसले तिमीलाई जिन्दगी प्रति सचेत बनाउँछ र चिन्ताले भरिदिन्छ। तिमी भित्रको झिनो खाले किरण होशले तिम्रो अन्धकार प्रकट गर्छ जुन गाढा छ। तिमी त्यही किरणलाई पनि निभाइदिन चाहन्छौ। किरणै नरहोस्, नरहन्छ किरण, न अन्धकारकै पत्तो हुन्छ। किनभने त्यस किरणको माध्यमबाट अँध्यारो थाहा हुन्छ। हटाऊ यस किरणलाई, पिउ मदिरा, डुब कुनै भिडको उपद्रवमा। राजनीतिमा डुब, यसमा त्यसमा कहीँ पनि आफूलाई लगाइदेऊ ताकि तिमी आफूलाई भुलेर बस्न सक। पश्चिमी मनोवैज्ञानिकहरू भन्छन् तिमीले आफूलाई भुलाउन सक्यौ भने तिमी स्वस्थ रहन सक्नेछौ। पूर्वका धर्मगुरुहरूले भनेका छन् तिमी आफूलाई जगाउन सक तब तिमी स्वस्थ हुन सक्नेछौ। एक अर्कामा उल्टो भनाइ छ, तर दुवै भनाइहरू सार्थक छन्। पश्चिमी मनोवैज्ञानिकले तिमीलाई जस्ता छौ त्यही अवस्थालाई स्वीकार गर्छन्। तिमी जस्ता छौ त्यस्तै तिमी रहिरहन सक, बाँच्न सक, कुनै किसिमले गुजार्न सक जिन्दगी,
त्यसमा सहयोग पुर्याऊ। उनीहरू ठिकै भन्दैछन्। उनीहरू भन्दैछन् कुनै किसिमले आफूलाई भुलाइदेऊ। ज्यादा चैतन्य खतरनाक हुन्छ, किनभने तिमी चिन्ताले भरिन पुग्नेछौ, किनभने त्यस अवस्थामा तिमीले सारा चीज देख्दै जानेछौ। केही पनि ठिक मिलेको हुँदैन यो जिन्दगीमा, सबै गडबड छन्, सबै अस्तव्यस्त छन्। यस अवस्थामा तिमी आँखा बन्द गरेर बस, प्रसन्न रहौ। के जरुरत छ यी सारा समस्यालाई हेरिरहन? तर पूर्वका धर्मगुरुले तिमीलाई स्वीकार गर्दैनन्। उनीहरू भन्छन् तिमी त रुग्ण छौ, तिमी त विक्षिप्त छौ, तिमीलाई पहिले शान्तिको आवश्यकता छैन, कुनै चिन्ता छैन। चिन्ता परेमा र तिमी भित्र बेचैन आएमा कुनै समस्या छैन, किनभने त्यसैद्वारा तिमी बदलिनेछौ, तिमीमा क्रान्ति हुनेछ। यो त यस्तो हो जस्तो एकजना मान्छे क्यान्सरले थलिएको छ र हामी केही गर्न नसक्ने असहाय छौं, तब हामी त्यसलाई मर्फिन दिन्छौं ताकि तिमी आफूलाई आरामपूर्वक ओछ्यानमा राख्न सक्नु। तर पूर्वका धर्मगुरुहरू भन्छन् मर्फिनबाट जीवन क्रान्ति हुँदैन, जगाउनुपर्छ, रूपान्तरण हुन सक्छ। मान्छे जे छ यो नै उसको अन्तिम अवस्था होइन, यो त त्यसको प्रथम अवस्था समेत होइन। यो त यात्राको बिल्कुलै बाहिरै पुगिनु हो, धोका छेउ। अहिलेसम्म उसले भित्र पाइला हालेको नै छैन। आनन्दको सम्भावना छ, तर तिमी जुन अवस्थामा छौ सुतेको, यसबाट आनन्द आउन सक्दैन। सुख र आनन्द फरक हुन्छन्। सुख त्यस अवस्थाको नाम हो तिम्रो भित्र जुन झिनो किरण आइदियो त्यो पनि सुस्ताएर जान्छ। तब तिमीलाई कुनै दुःखको भानसम्म हुँदैन। आनन्द त्यस अवस्थाको नाम हो तिमी भित्रको झिनो किरण महासूर्य भइदिन्छ र अन्धकार पुरै हराएर जान्छ। सुख नकारात्मक नेगेटिभ हुन्छ भने दुःखको कुनै पत्तो हुँदैन। तिम्रो शिरमा दुखाइ छ, एस्प्रोको चक्की सुख हो, आनन्द होइन, किनभने एस्प्रोको चक्कीले तिमीलाई केवल दुःखको भान हुन दिँदैन, त्यसले बेहोसी दिन्छ। तिमी बिरामी छौ, तिमी व्याकुल छौ, जिन्दगी चिन्ताले भरिभराउ छौ, तिमी मदिरा पिउँछौ, यसपछि सबै ठिक भइदिन्छ। दुखी पियक्कर जान्छ मदिरालयतर्फ, फर्कन्छ नाच्दै गाउँदै। तिम्रो झिनो प्रकाशको किरणलाई पन्छाएर तिमी सुख किन्छौ। त्यसबाट तिमीलाई आनन्द कहिल्यै मिल्दैन, किनभने सुख केवल दुःखलाई भुल्नु हो, विस्मरण हो, र आनन्द आत्माको स्मरण हो। त्यो भनेको भुल्नु होइन, त्यो त पुरै स्मृति हो। कविले यसलाई सुरति भनेका छन्, त्यो पूर्ण स्मरण हो। यी सूत्रले तिमीलाई पूर्ण स्मरणतर्फ लैजान्छ। त्यस स्थितिमा ध्यान राख, जुन चीजले बेहोस पार्छ त्यसबाट बच। बेहोस पार्नलाई यति धेरै सुगम उपायहरू छन्, ती बारे तिमीलाई पत्तो नै छैन। तिमी तिनीहरूमा यति धेरै ग्रस्त भएका छौ कि ती के हुन् तिमीलाई यादै पनि हुँदैन। एकजना मान्छे जुन बेला पनि खाइरहन्छ उसको खाने बानी पागलपन नै हो। ऊ खाइ नै रहन्छ, तिमीलाई याद छैन होला, ऊ स्रोतबाटै मदिराको उपभोग गर्दैछ। बढी भोजन गर्नाले निद्रा आउँछ, बढी भोजनले सुसुप्ति दिन्छ। यसैले कुनै दिन तिमी उपवास बस्यौ भने रातमा तिमी निदाउन नसक्ने हुन्छौ, किनभने भोजनको एक खाले आफ्नै तन्द्रा हुन्छ। जुन मान्छे 24 घण्टा खानपानमा लागिरहन्छ ऊ खानपानको माध्यमबाट बेहोस भएको हुन्छ। उसले बेहोसीलाई नै खोजिरहन्छ। एकजना महत्वाकांक्षी यात्रामा लागेको छ। ऊ भन्छ जबसम्म करोड रुपियाँ पुग्दैन म रोकिन्न, तबसम्म ऊ पागल भई लागेको हुन्छ। बिहान होस्, रात होस्, दिन होस्, अँध्यारो होस्, उज्यालो होस्, कुनै चिन्ता छैन। त्यसको मनमा एउटै गणित चलिरहन्छ, 1 करोड। ऊ एक गणितप्रति समर्पित छ। उसलाई कुनै चिन्ताले हेर्दैन, उसलाई कुनै चिन्ता छैन, केवल चाहियो 1 करोड। त्यसलाई चिन्ताले
त्यस दिन घेर्छ जब ऊ 1 करोड पाउन सफल हुनेछ अनि अचानक उसलाई लाग्नेछ बेकारै भयो, अब के गर्ने। मैले सुनेको छु पागलखानामा 3 जना मान्छे थुनिएका थिए। एउटै कोठामा उनीहरू एकैसाथ पागल हुन पुगेका थिए र 3 जना पुराना साथी थिए। एकले अर्कालाई रङ दिए होलान्। 1 जना मनोवैज्ञानिक तिनीहरूको अध्ययन गर्न आएका थिए। जब उनले पागलखानाको डाक्टरसँग सोधे यी मध्ये नम्बर 1 को समस्या के हो, उनले भने यो नम्बर 1 वाला एउटा डोरीमा परेको गाँठो फुकाउने प्रयास गर्दै थियो र फुकाउन सकेन, त्यही कारणले पागल भयो। यो दोस्रोको यो पनि त्यही गाँठो फुकाउँदै थियो, ऊ खोल्न सफल भयो, यसैले पागल भयो। ती मनोवैज्ञानिक आश्चर्यमा परे। उनले भने यी तेस्रा चाहिँ, उनले भने यी ती सज्जन हुन् जसले गाँठो पारेका थिए। कोही गाँठो पार्दैछन्, कोही गाँठो फुकाउँदैछन्, कोही सफल भइहाल्छन्, कोही असफल। यसैले कुनै फरक पर्दैन, सबै पागल हुन्छन्। तर मान्छेहरू गाँठो पार्ने फुकाउने झन्झटमा किन परेका छन्? तिमीलाई थाहा छ? आफैसँग बस्नका लागि स्वयंसँग बस्ने तरिकाहरू होइन भने स्वयंसँग सामना गर्नुपर्ने हुन्छ। न कुनै महत्वाकांक्षा छ, न कतै जानु छ, न कुनै राजनीति गर्नु छ, न कुनै चुनाव लड्नु छ, न धन कमाउनु छ, कुनै पागलपन छ। फेरि तिम्रो आफैसँग कसरी बचाउला? फेरि कहीँ न कहीँ आफैसँग मिल्नुपर्ने हुन जान्छ। डर छ कहीँ आफैसँग मिल्नुपर्ने नहोस्, त्यसैले हात गोडा काट्न थाल्छ। तिमीले सुनेका छौ, धेरैले भनेका छन् आत्मालाई चिन। तर तिमीले आफैलाई बुझी हेर्यौ भने तिमीले आत्मालाई चिन्नबाट अलग बस्ने सबै उपाय गरेको भेट्नेछौ। भन्ने गर्छन् बुद्ध पुरुषहरू आत्मालाई चिनेपछि महा आनन्दको वर्षा हुन्छ, अमृत वर्षन्छ। कबीर भन्छन् बादल गर्जिन्छ अमृत लिएर र अमृत वर्षिन्छ। तर यो घटना निकै अन्त्यतिर मात्रै घटित हुन्छ। पहिले त निकै दुःखलाई पार गर्नुपर्छ, किनभने तिमीले जे जति धोका दिएका छौ जिन्दगीमा, अनन्त जन्ममा ती सबै धोकाहरूलाई हिर्काएर टुक्र्याउनुपर्छ। र हरेक धोकालाई टुक्र्याउँदा दुःख कष्ट हुन्छ, किनभने धोकाले एक प्रकारको मधुरता लिएको थियो, एक मिठो निन्द्रा दिएको थियो, एक बेहोसी दिएको थियो र अब तिनीलाई फुटाउनुपर्छ। र तिनीहरूलाई आघात दिएर नटुक्राएसम्म तिमी पुग्ने छैनौ त्यो ठाउँमा जहाँ आकाश अमृत रूपी बादलबाट भरिएको छ र जहाँ आनन्दको वर्षा हुन्छ। त्यही बीचको मार्ग नै तपश्चर्या हो। जाग्नुबाट सुरु गर तिम्रो तपमा, फेरि स्वप्नमा लैजाऊ, फेरि सुसुप्तिमा लैजाऊ। विकल्प स्वप्न हो। चित्तलाई विकल्पहरूबाट भरिदिनु स्वप्नको दशा हो। तिमी रातमा मात्रै सपना देख्छौ भने होइन, तिमी दिनमा पनि सपना देख्छौ। तिमी यहाँ बसेका छौ हो, तिमी यहाँ बसेका छौ। हुन सक्छ तिमी मैले भनेको सुनिरहेका पनि छौ र पनि सपना देखिरहेका छौ। तिमी भित्र 24 घण्टा एक अन्तर्धारा सपनाको चलिरहन्छ। जागरणमा पनि भित्र एउटा सपनाले तिमीलाई घेरेर राखेको हुन्छ। केही न केही चलिरहन्छ। तिमीले आँखा बन्द गरेर विचार गर्यौ भने तिमीले भित्र केही चलिरहेको थाहा पाउनुहुन्छ। यो अवस्था यस्तो हो। रातमा आकाशमा तारा देखिन्छन्, दिउँसो देखिँदैन, किनभने सूर्यको प्रकाशमा ताराहरूको चमक हराउँछ। तारा हराउँछन् भन्ने नठान, तिनीहरू आफ्नै ठाउँमा हुन्छन्। कहाँ हराउने? दिउँसो तिमी कुनै गहिरो किनारमा पसेर त्यहाँ उभिएर माथि हेर, त्यतिखेर तिमीले आकाशमा ताराहरू देख्नेछौ। किनभने तारा देख्नलाई अँध्यारो चाहिन्छ। सूर्यको प्रकाशकै कारणले दिनमा तारा देखिँदैन। यही अवस्था स्वप्नको हुन्छ। रातमा मात्रै सपना देखिन्छ भन्ने होइन।
त्यसका लागि रातको अन्धकार हुनुपर्छ। आँखा चिम्लिएमा पनि देखिन्छ। दिनमा आँखा खुल्लै हुन्छ, अनेक कामको चटारो हुन्छ। सपना त भित्र पनि बनाउनै हुन्छ, नदेखिने मात्रै हो। दिनमै पनि तिमी कुर्सीमा आँखा चिम्लिएर बस त, छिनभरमै दिवा सपना सुरु हुन भइदिन्छ। त्यो भित्रभित्रै चलिरहेकै थियो, त्यो भित्रपट्टि चलि नै रहन्छ। त्यसको एक अन्तरसूत्र छ। यो अन्तरसूत्रलाई भत्काउन जरुरी छ। दिनमा भत्काउन सकेमा रातमा भत्काउन सकिन्छ। दिनमा भत्काउन नसकेमा रातमा कसरी भत्काउला? सम्पूर्ण मन्त्रहरूको उपयोग यही अन्तरसूत्रलाई भत्काउन प्रयोग हुन्छ। कुनै एक व्यक्तिलाई मन्त्र दिए, उसका गुरुले र भने तिमी काम गर, बजार जाऊ, जंगल जाऊ, सामान बेच, सामान किन, खरिद बिक्री गर, तर आफू भित्र चाहिँ राम राम रामको अन्तर्ध्वनि गुन्जिन दिइरहनु निरन्तर। यो के हो? तिमी काम गर्दै रहँदा पनि भित्र रामको अन्तर्ध्वनि गुन्जिन दिन्छौ भने त्यो शक्ति सपना बन्न पुग्छ। सपनाको धारा बन्छ, त्यो रामकै धारा बन्न पुग्छ, किनभने त्यही शक्ति बीच सपना बन्छ। यसरी भित्रभित्रै तिमीले आफ्नै सपना पैदा गर्यौ, राम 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 राम। बाहिर तिमी सबै काम गर्छौ र भित्र रामलाई सम्झने काम गर्छौ। जुन शक्ति तिमी भित्र खाली भइरहेकोले सपना देख्छौ, त्यो राम नामको स्मरण बन्नुहुन्छ। यसबाट राम पाइन्छ भन्ने त होइन, तर सपनालाई भत्काउनमा सहयोग मिल्छ। जुन दिन तिमी राति निद्रामा सपना देख्दैनौ, रामको धारा चलिरहेको हुन्छ, त्यस दिन सपना भत्कियो। अनि त मन्त्रको सफलता निद्रामै थाहा हुन्छ, दिनमा थाहा हुँदैन। कसरी थाहा हुने? तिमी दिनभर रामकै जप गरिरहन्छौ भने राति सपना नै आउँदैन, रामकै धारा चलिरहन्छ। यो धारा यति सघन हुन्छ कि तिमी कल्पना पनि गर्न सक्दैनौ। स्वामी राम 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 जपिरहन्थे। एक रात हिमालयमा उनी आफ्ना साथी कहाँ बसेर कुरा गरिरहेका थिए। सरदार पूर्ण सिंह त्यहाँ पुगे। कोठामा उनी एक्लै थिए। टाढा पहाडको एकान्तमा कोठा थियो। त्यहाँ कोही पनि नजिकका वा चिने जानेका थिएनन्। मिलौं परसम्म पनि चिनेका मान्छे कोही थिएनन्। सरदार पूर्ण सिंह निदाउन सकेका थिएनन्। अलि लामखुट्टे थिए, गर्मी पनि थियो। उनी कोठामा राम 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 आवाज सुनेर छक्क परे। स्वामी राम त सुतिरहेका छन्। उनी उठे, यताउति हेरे, डर पनि लाग्यो। यहाँ कुनै तेस्रो मान्छे छ कि भन्ने पनि डर लाग्यो। यो राम राम जपको आवाज कहाँ कसरी आइरहेको छ? बत्ती लिएर उनले चारैतिर हेरे, बाहिर कोही पनि छैन। कोठाभित्र फेरि बसे। अरू उदेकमा परे। बाहिर हुँदा आवाज मधुरो थियो, कोठामा चरको किसिमले सुनिन्थ्यो। र जसै उनी रामको खाट नजिक पुगे, आवाज अरू चरकोसँग सुनिन थाले। उनले बत्ती लिएर रामलाई हेर्न पुगे। कतै उनी पिउजिएर राम राम नाम जप त गरिरहेका छैन। उनी त गहिरो निद्रामा छन्, घुरिरहेका छन्। उनी अरू उदेकमा परे। स्वामी रामको नजिकै पुगेर बसे। कान त्यही पुर्याएर सुन्न थाले। शरीरका रौबाट राम नामको आवाज आइरहेको थियो। सम्झिरहने काम ज्यादै गहिरिँदै जाओस् तब यस्तो घटना घटित हुन्छ। किनभने सपनामा जति नै ऊर्जा नष्ट भइरहन्थ्यो, तिम्रो सपना सित्तैमा तिमीले पाएका होइनौ। त्यसमा त भन्नु केही पनि हुँदैन, तर मूल्य धेरै नै चुकाउनु पर्छ। किनभने रातभर तिमी सपना देख्छौ। अहिलेको समयमा स्वप्नबारे ठूला वैज्ञानिक शोधहरू भइरहेका छन्। वैज्ञानिकहरू भन्छन् रातमा साधारण स्वस्थ मान्छेले कममा 8वटा सपना देख्छ। एउटा सपनाको अन्तराल करिब 15 मिनटको हुन्छ। एउटा सपना 15 मिनट
8वटा सपनाको अर्थ भयो कममा पनि 2 घण्टा राति सपना देखिरहेका हुन्छौँ र यो बिल्कुलै सामान्य स्वस्थ कुनै मानसिक विकार नभएको मान्छेको कुरा हो। यस्तो व्यक्ति खोज्न मुस्किल हुन्छ। आम मानिसले त रातिको 8 घण्टाको निद्रामा करिब 6 घण्टा सपना देख्छ। यो 6 घण्टा निरन्तर सपनाको धारा तिमीभित्र चलिरहन्छ। यसबाट तिम्रो शक्ति नष्ट भइरहन्छ। यो सित्तैमा आएको होइन। यसलाई तिमीले ऊर्जा दिएर खरिद गरिरहेका छौ जीवनमा। मन्त्रले यो शक्तिलाई राममा केन्द्रित गरिदिन्छ। कृष्ण क्राइस्ट वा बुद्ध मोहम्मद ओमकार कुनै पनि शब्दले काम दिन्छ। भगवानकै नाम लिनुपर्छ भन्ने जरुरत छैन। स्वयंकै नाम पनि तिमीले ध्यानपूर्वक दोहोर्यायौ भने काम चल्यो। एउटा अंग्रेजी कवि थिए टेनिसन। उनले आफ्नो स्मरणमा लेखेका छन्, केटाकेटी अवस्थामा निन्द्रा नलाग्दा म आफैलाई ठुलो ठुलो स्वरले बोलाउँथे। टेनिसन टेनिसन टेनिसन। केही छेडपछि मलाई निन्द्रा लागिहाल्थ्यो। मलाई तरिका हात लागेकै थियो। जब जब म अशान्त हुन पुग्थे म भित्रै भित्रै भन्थे टेनिसन टेनिसन टेनिसन। मेरो अशान्तपन हराएर जान्थ्यो। फेरि मैले यसैलाई मन्त्र बनाएँ। आफ्नै नाम तिमीले लिइरहन्छौ भने त्यत्तिकै लाभ हुन सक्छ, भलै नभइदेला। किनभने तिमीलाई आफ्नो नाममा त्यति साह्रो भरोसा नहुन पनि सक्छ। बाँकी फरक केही पनि छैन। राम भन कि रहीम भन, त्यसमा कुनै फरक छैन। कुनै पनि नाम होस्, त्यसमा कुनै फरक पर्दैन। सवाल नामको होइन। शब्द सबै एकै खाले हुन् र सबै नाम परमात्माका नै हुन्। तिम्रो नाम पनि परमात्माकै हो। कुनै एउटा शब्दलाई लिएर दोहोर्याइरह्यौ भने त्यसबाट एक प्रकारको संगीत तिमी भित्रभित्र उत्पन्न हुन्छ। एउटा ध्वनि पैदा हुन्छ। त्यो ध्वनिमा सपनाको ऊर्जा लीन भइदिन्छ। सपनालाई नष्ट गर्ने उपाय मन्त्र हो। त्यसबाट कुनै परमात्मा मिलिहाल्दैन। तर स्वप्नलाई नष्ट गर्नु भनेको परमात्मा पाउने मार्गमा निकै ठुलो कदम हो। मन्त्र एक प्रक्रिया, एक विधि हो, एक औजार हो, एक हथौडा हो। जसबाट हामीले सपनालाई चकनाचुर पारिदिन्छौँ। सपना नै के हो? शब्द हो। यसैले शब्दको हथौडाले त्यसलाई चकनाचुर पार्न सक्छ। त्यसका लागि फलामको हथौडा आफूभित्र लैजान जरुरी छैन। नक्कली हथौडाले नै काम पूरा हुन्छ। नक्कली बिरामीका लागि सक्कली ओखती खतरनाक हुन्छ। नक्कली बिरामीका लागि नक्कली नै औषधि उचित हुन्छ। किनभने त्यसैले मात्र नष्ट गर्न सक्छ। स्वप्न के हो? यो विकल्प हो। मन्त्र के हो? मन्त्र संकल्प हो। यो पनि विकल्पकै एक रूप हो। स्वप्न बदलिरहन्छ, क्षणभङ्गुर हुन्छ, मन्त्र निरन्तर हुन्छ र एउटै मात्र हुन्छ। बिस्तारै बिस्तारै सबै सपनाहरूको ऊर्जा मन्त्रमा लीन भएर जान्छन् र जुन दिन निद्रामा सपना आउँदैन र मन्त्र आइरहन्छ, तिमी बुझ तिमीले सपनामाथि विजय पायौ। तिमी बुझ तिम्रो सपना भत्कियो, सत्य सुरु भयो। यसपछि सुसुप्तिमा प्रवेश हुन सक्छ। तर तिमी उल्टो गर्छौ। तिमी विकल्पहरूलाई शक्ति दिने गर्छौ। तिमी भित्र व्यर्थका विचारहरू सलबलाइरहन्छन्, तिनलाई पनि तिमी मद्दत गर्छौ। बसेका छौ खाली, तर केही सोच्न लाग्छौ। आउँदो चुनावमा उम्मेदवार पनि यहाँबाट फेरि सपना सुरु भयो। तिम्रो सोच अनुसार राष्ट्रपति नभई काम चल्दैन। फेरि तिमी सपनामा राष्ट्रपति बन्छौ। स्वागत समारोह भइरहेको छ र तिमी यी सबैको रस लिइरहेका छौ। तिमी कहिल्यै पनि सोच्दैनौ यो कस्तो मूर्खाई कल्पना हो। तिमी के गरिरहेका छौ? तिमी एक व्यर्थकै विकल्पलाई ऊर्जा दिइरहेका छौ, मद्दत गरिरहेका छौ र यस्तै नै व्यर्थका विकल्पले भरिएको तिम्रो चित्त छ। हामीले मनुष्यको जीवनबारे पूरा खोजबिन गर्यौं भने
99% यस्तै खाले सपनामा हराएका पाउँछौ। धनको सपना, साम्राज्यको सपना, शक्तिको सपना तिमीलाई प्राप्त होस्, त्यसबाट के हुन्छ? अमेरिकामा एक प्रसिद्ध राष्ट्रपति बने काल्विन कुलिज। शान्त व्यक्ति थिए। गल्तीले उनी राष्ट्रपति बन्न पुगे, किनभने त्यति शान्त व्यक्ति त्यस्तो अशान्त ठाउँसम्म पुग्नै सक्दैन। त्यहाँसम्म पुग्नका लागि त बिल्कुलै पागल खाले दौड चाहिन्छ। ऊ ससाना सबै पागलहरूलाई दमन गरेर सबैभन्दा अघि पुग्छ। कुलिज कसरी पुगे? यो चमत्कार। बिल्कुलै शान्त व्यक्ति थिए, न बोल्थे, न चरित्र आचरण नै त्यस अनुकूल थियो। भनिन्छ कुनै दिन यस्तो हुन जान्थ्यो उनी 5-10 शब्दभन्दा बढी बोल्दैनन्। राष्ट्रपतिको चुनावको समय आएपछि मित्रहरूले भने तिमी फेरि उम्मेदवार बन। उनले भने बन्दिन। उनीहरूले सोधे किन? पूरा मुलुक राजी छ तिमीलाई फेरि राष्ट्रपति बनाउन। उनले भने अब हुन्न। एक पटक निकै ठुलो गल्ती हुन गयो, त्यहाँ पुगेर केही नै भएन। अब अर्को 5 वर्ष बर्बाद गर्दिन। फेरि राष्ट्रपति भन्दा माथि कुनै पद पनि त छैन। जे त भइसके भएन। अब त्यस ठाउँ भन्दा अगाडि जानलाई कुनै पद पनि त छैन। पद हुन्थ्यो भने सायद सपना बन्न थाल्थ्यो। यसैले जो मान्छे सफल हुन्छ सपनामा, ऊ बढी असफल मान्छे खोज्नै मुस्किल छ। किनभने सफलताको अन्तिम बिन्दुमा तिनीहरूलाई थाहा हुन्छ जेका लागि कुदेको हो, दगुरेको हो, त्यो मिल्यो, त्यहाँ हुन पनि केही छैन। यद्यपि आफ्नो मूढता छुप्नलाई त्यसका पछाडि मान्छेहरू अहिले पनि दौडिरहेका छन्। उनीहरूतिर हेरेर मुस्कुराइरहन्छन्। हात आइहाल्छ भन्ने लाग्छ, हात हल्लाइरहन्छन्। विजयको प्रतीक भन्दै रहन्छन्। उनीहरू हारिसके तैपनि विजयको प्रतीक भन्दै रहन्छन्, जसको पछाडि अबुझहरू अझै दौडिरहेका छन्। दुनियाँका सबै सफल व्यक्तिले इमानदारीपूर्वक भनिदिउन्, सफलताबाट उनीहरूले केही पनि पाएन। यसो भएमा सपनाको अर्थ कुदाकुद बन्द हुन्थ्यो। उनीहरूलाई केही पनि मिलेन, उपलब्धि भएन भन्नु उनीहरूको अहंकारको विपरीत हुन्छ। त्यसैले उनीहरू यस्तो कुरा बताउँदैनन्। उनीहरू आफूले परम आनन्द पाएको बयान दिइरहन्छन्। जसको पुच्छर काटिन्छ उसले अरूको पुच्छर पनि काट्नुपर्ने परिस्थिति बनाइदिन्छ। पुच्छर काटिएको एक्लै भइयो भने ठूलो ग्लानि हुन्छ। उसको प्रयास हुन्छ सबैको काट्ने पुच्छर कटुवाको एउटा समूह बनाउने, जहाँ आफू सुरक्षित हुन सकियोस्। जब तिमी भित्र सपनाको धारा चल्छ, त्यस बखत बिस्तारै जागा भएर तिमी के गरिरहेका छौ? केटाकेटीहरू शेख चिल्लीका कहानी पढ्दैछन्। ती सबै कहानीहरू तिमी सम्बन्धित मन शेख चिल्ली। र जबसम्म तिमी सपना देखिरहन्छौ तबसम्म तिमी शेख चिल्ली नै रहिरहन्छौ। शेख चिल्लीको अर्थ हो व्यर्थका सपनाहरू देखिरहनु र ती सपनालाई सत्य मानिरहनु। भगवानले यसो गरौँ यसो नगरौँ, सपना सत्य होस्, किनभने तिमीहरूलाई सत्य गर्नमा ठूलो शक्ति खर्चिनुपर्छ। र जब ती सत्य होलान् तब तिमी पाउनेछौ तीबाट केही पनि पाइएन। हातमा खरानी बाहेक अरू थोक भेटिएन सधैँ। यस संसारमा सबै खाले सफलताहरू खरानीमै बदलिएर गएका छन्। तर जति बेलासम्ममा खरानी हातमा आइपुग्ला त्यति बेलासम्ममा जीवन हातबाट बगिसकेको हुनेछ। फर्किने त उपाय नै बस्दैन। तब त केवल लुकाउने कुरा मात्रै बाँकी रहने हुन्छ। अरूसँग लुकाऊ र भन तिम्रो जीवन व्यर्थ भएन, तिमी सार्थक भयो, तिमीले केही पायौ। विकल्प नै सपना। यी विकल्पहरूलाई शक्ति नदेऊ। जब भित्र स्वप्न चल्न थाल्छ, झकझक्याएर आफैलाई जगाएर सपनालाई निस्तेज पार। जति सक्दो चाँडो
मन्त्र उपयोगी हुन सक्छ स्वप्नलाई निस्तेज पार्न। मन्त्रका सम्बन्धमा हामी अगाडि विचार गरौँला। कसरी मन्त्र असर गर्ने बन्न सक्छ? मन्त्रले निश्चित नै स्वप्नलाई निश्चेत पारिदिन्छ र विवेक अर्थात् स्वबोधको अभाव सुसुप्ति हो। जहाँ सबै चिज हराएर जान्छन्, कुनै विवेक रहँदैन, कुनै होश रहँदैन, न बाहिरको कुनै होश न भित्रको कुनै होश। जहाँ तिमी केवल एक चट्टानकै भाँति हुन्छौ गहन तन्त्रमा। तर तिमी हेर तिम्रो जीवन कस्तो उपद्रवको हुन्छ, किनभने जब तिमी गहिरो दङ्गामा हुन्छौ त्यति बेला बिहान उठेर तिमी भन्छौ आज रातमा आनन्दको निद्रा आयो। केही बेर सोच तिम्रो जीवन कति नर्क होला। तिमीलाई निद्रामा दुःख हुन्छ, सुख हुन्छ, बेहोसीमै पुरा सुख आउँछ, बाँकी तिम्रो जीवन एकदमै दुःखै दुःखको हुन्छ। ठिकसँग निद्रा आयो भने तिमी भन्छौ पर्याप्त भयो र निद्राको अर्थ हो बेहोस। ठिकै हो, तिम्रो लागि पर्याप्त भयो, किनभने तिम्रो पुरै जिन्दगीमा केवल चिन्ता, तनाव र बेचैनी बाहेक अरू केही पनि नै छैन। यसबीच तिमी थोरै बेर आराम गरेका हुन्छौ, तब थोरै बेरका लागि तिमी सम्झन्छौ सबै थोकलाई। वास्तवमा त्यहाँ केही पनि नै थिएन। निद्राको अर्थ हो जहाँ केही पनि छैन, न बाहिरको जगत छ न भित्रको जगत छ, जहाँ सबै अन्धकारमा विलीन हो। तर विश्राम पनि मिल्छ। विश्राम लिएरै पनि तिमी के गर्छौ? बिहान फेरि तिमी उही दौडमा लाग्नेछौ। विश्रामबाट जुन शक्ति तिमीलाई मिल्छ तिमी त्यसलाई नयाँ दुःख बनाउनमा लगाउनेछौ, नयाँ चिन्ताहरू निर्माण गर्नेछौ। हरेक दिन तिमी नयाँ चिन्ताहरू निर्माण त गर्ने गरेका छौ। निद्रामा जुन बेहोसी तन्द्रामा यति धेरै आनन्द मिल्न सक्छ, किनभने त्यहाँ कुनै तनाव हुँदैन, त्यहाँ कुनै चिन्ता हुँदैन। त्यहाँ तिमीले भुल्यौ सबै उपद्रव। बेहोसीमा पनि उपद्रव बिर्सिएर यति धेरै आनन्द मिल्छ भने तिमी सोच, जुन दिन उपद्रव हराएरै जाला र तिमी होसमा रहनेछौ त्यस दिन कस्तो आनन्द तिमीलाई उपलब्ध होला। के तिमीले यो कहिले सोचेका छौ? सोच, यो एक मौका हो। अहिले तिम्रो श्वासभित्र बाहिर तिमीलाई जिउने अवसर मिलिरहेको छ। यो मौका नगुमाऊ। यति बेलै सोच। त्यसलाई हामीले मोक्ष भनेका छौँ। त्यही निर्वाण हो, त्यही ब्रह्मानन्द हो, त्यही निज आनन्द हो। निद्रामा पनि त्यति धेरै पाइन्छ, किनभने त्यहाँ उपद्रव देखा पर्दैन। जब उपद्रव साँच्चै हराएर जान्छ तब तनाव साँच्चै विसर्जित भएरै जान्छ र तिमी 24 घण्टा त्यस प्रकाशका विश्राममा रहन थाल्छ। गहिरो निद्रामा कहिले काहीँ कुनै व्यक्ति पुग्न सक्छ। जब त्यसरी 24 घण्टा निरन्तर तिम्रो शान्त स्थिति रहिरहन्छ तब तिमीलाई कुन किसिमको आनन्दको राज्यको अनुभव होला। यसलाई थोरै सोचिएर विचार गर, मनन गर। किनभने समाधि सुसुप्ति जस्तै हो। केवल एउटा कुरा मात्र फरक छ, त्यसमा त्यहाँ होश भइरहन्छ। तुल्य अवस्था सुसुप्ति जस्तै हो। केवल एउटा फरक छ, त्यहाँ निरन्तर प्रकाश भइरहन्छ र सुसुप्तिमा चाहिँ अन्धकार हुन्छ। मानव तिमीलाई स्टेचरमा राखेर बेहोसी अवस्थामा कुनै बगैँचामा लगियोस्। सूर्यको किरणले तिमीलाई छुनेछ, किनभने सूर्यको किरण बेहोस छैन, बेहोस त तिमी छौ। हावाका झोक्का तिमीलाई छोएर जानेछन्। हलुका किसिमले थुमथुमाउनेछ, किनभने ऊ बेहोस छैन, बेहोस त तिमी छौ। फूलको पत्र दलको गन्ध तिम्रो नाथीसम्म आउला, किनभने फूल बेहोस छैन, बेहोस त तिमी छौ। बिहानी पख परेका शीतको थोपाको ताजापनले तिमीलाई स्पर्श गर्ला, किनभने शीत बेहोस छैन,
बेहोस त तिमी छौ, सबै घटित हुनेछ, तर तिमीलाई कुनै पत्तो भने हुँदैन। 2 घण्टापछि तिमी होसमा आयो, तिमी भनौला ज्यादै आराम पाइयो। यस विश्राममा त्यो शीतको पनि योगदान होला, फूलको गन्धको पनि, सूर्यको किरणको पनि, हावाको झोक्काको पनि, तर ती बारे तिमीलाई कुनै पत्तो नै छैन। तिमी बेहोस थियौ, तर पनि तिमी होसमा आएर भनिदिन्छौ ठूलो सुख प्राप्त भयो। कल्पना गर, तिमी होसमा छौ, फूलको गन्ध बर्सिरहेको छ, सूर्यको किरण बर्सिरहेको छ, शीतले सबैतिर ताजापन दिएको छ, सबैलाई नयाँ पारिदिएको छ, हावाका झोकाहरूले वृक्षहरूमा गीत पैदा गर्दैछन्। तिमी होसपूर्ण भएर बसेका छौ। अब तिम्रो आनन्द, त्यो आनन्दको स्वाद विचार गर। सुसुप्तिमा तिमी त्यही पुग्छौ जहाँ बुद्ध, महावीर, कबीर, शिव, कृष्ण, महामती, प्राणनाथ प्रभु जागृत अवस्थामा पुगेका हुन्छन्। निद्रामा पनि तिमी बिहान थोरै सानो खबर ल्याएर भन्छौ धेरै सुख थियो। तिमी त्यस्तो केही बताउन सक्दैनौ, कुनै व्याख्या गर्न सक्दैनौ, कुनै स्वादको खबर दिन सक्दैनौ। निद्रा गहिरो थियो, तर फेरि पनि तिमी बिहान थोरै सानो ताजापन लिएर आउँछौ। बिहान उठ्दै गरेको मान्छेमा जो राति गहिरो निद्रामा सुतेको थियो त्यसको अनुहारमा बुद्धत्वको सानो भने पनि झलक हुन्छ। खास गरी सानो बालक जो साँच्चै गहिरो निद्रामा सुत्छ, किनभने जति जति तिम्रा चिन्ताहरू बढ्न थाल्छन् गहिरो निद्रा पाउन पनि मुस्किल हुन्छ। साना बच्चालाई बिहान उठ्दाका बखत हेर, यसभन्दा पहिले उनीहरू बिउजी हालेका हुँदैनन्। उनीहरूका अनुहार हेर, त्यसमा बुद्धत्वको ताजापन हुन्छ। कहीँ भित्रपट्टि आनन्दपूर्ण घटना घटित भइरहेको हुन्छ, तर उसलाई होस हुँदैन, तर घटना घटित भइरहेको हुन्छ। सुसुप्तिमा सबै तनाव हराएर जान्छन्, तर विवेक रहँदैन। समाधिमा तुर्य अवस्थामा सबै तनाव हराएर जान्छन् र विवेक हराउँदैन। विवेक प्लस सुसुप्ति समाधि र 3वटै भोक्तालाई विरेश भनिन्छ। जाग्रत, स्वप्न, सुसुप्ति 3वटैको भोक्ता, 3वटैबाट जो पृथक छ, 3वटै भन्दा जो अर्कै हो, जो 3वटैबाट पार हुन्छ, जसले 3वटालाई नै भोग्छ तर पनि अभिन्नता रहन्छ, जुन 3वटै भएर पार जान्छ तर आफूलाई अन्य भएको मान्यता राख्छ। 3वटै भन्दा भिन्न जो छ उही नै विरेश हो। विरेशको अर्थ हो वीरहरूमा वीर, महावीर। विरेश शिवको एक नाम हो। हामीले महावीर ती पुरुषलाई भन्छौं जसले समाधि पाएको छ। हामी महावीर त्यसलाई भन्दैनौं जसले गौरी शंकर हिमाल चढेको छ, सगरमाथा चढेको छ। ठीक छ, साहस गर्यो, तर सगरमाथा कुनै अन्तिम अग्लाइ होइन। हामी महावीर त्यसलाई पनि भन्दैनौं जो चन्द्रमामा पुगेको छ। साहस गर्यो, तर चन्द्रमामा पुग्नु कुनै ठूलो आखिरी लक्ष्य होइन। हामी त विरेश त्यसलाई भन्छौं, महावीर त्यसलाई भन्छौं जसले आत्मालाई पायो, जसले परमात्मालाई पायो। किनभने परमात्मा भन्दा उच्च सगरमाथा अर्को हुँदैन, वा परमात्मा भन्दा उच्च सगरमाथा हुँदैन। र परमात्मा भन्दा अरू पर कुन लक्ष्य हुन सक्छ? जसले आखिरकै चीज पायो, हामी त्यसैलाई महावीर भन्छौं। त्यसभन्दा कमसँग हामी राजी भने हुँदैनौं, किनभने चन्द्रमामा पुग्दैमा के हुन्छ? चन्द्रमामा पुगेर केवल अरू माथि पुग्ने बाटो खुल्छ। अब मंगलमा पुग्नु उद्देश्य हुनेछ। मंगलमा पुगेर के हुन्छ? त्यहाँ त अनन्त विस्तार छ। हामी महावीर त्यसलाई भन्छौं जो पुग्यो, जसपछि अब पुग्न यस्तो स्थानमा कुनै ठाउँ छैन। किन भनिन्छ महावीर उसलाई? किनभने
उसले गरेका ठूलो कुनै दुस्साहस अर्को छैन। स्वयंलाई पाउनुभन्दा ठूलो दुस्साहस अर्को हुँदैन। त्यसभन्दा ठूलो कुनै साहसिक अभियान अर्को छैन, किनभने त्यस मार्गमा जति कठिनाइहरू छन् यति कठिनाइहरू कुनै अर्को मार्गमा छैन। त्यहाँसम्म पुग्नमा जे जति तपश्चर्याबाट तिमीले हिँड्नुपर्छ, अन्यथा कहीँ पुग्नलाई त्यतिको तपश्चर्या पार गर्नु नै पर्दैन। स्वयंका लागि यात्रा सबैभन्दा कठिन यात्रा हो। त्यो त तरबारको धार हो। सायद त्यसैले तिमी स्वयंबाट भागेका छौ र संसारमै आफूलाई यताउता अल्झाइराखेका छौ, अलमल्याइराखेका छौ। सायद यसै कारण आत्मज्ञानको कुराले, ब्रह्मज्ञानको कुराले मनलाई झकझक्याउँछ। फेरि पनि तिमी हिम्मत गर्न सक्दैनौ, कुनै डरले तर्साइराख्छ। कठिन छ, एक्लै जानु छ। सबैभन्दा ठूलो कठिनाई के छ भने सबै ठाउँमा तिमी कोहीसँग साथ लागेर जान सक्छौ। केवल एउटा ठाउँ यस्तो छ जहाँ तिमीले एक्लै जानुपर्छ। पत्नीले साथ दिँदैन, भाइले साथ दिँदैन, श्रीमानले साथ दिँदैन, पुत्र पुत्रीले साथ दिँदैनन्, मित्र बन्धु बान्धवले साथ दिँदैनन्, गुरुसम्म पनि साथ दिँदैनन्। केवल इशारा गर्न सक्छन् गुरुले। बुद्धले भनेका छन्, बुद्ध इशारा गर्छन्, जान त तिमी स्वयंले नै पर्छ। एक्लै हुनुले डर लाग्छ। चारैतिर यति धेरै मान्छे छन्, यति धेरै सपनाहरू छन्। सपना मध्ये कैयौं त धेरै मधुर सपना पनि छन्। तिनीहरूमा धेरै रस हुन्छ। ती सबैलाई लग्याएर यी सबै सपनाका जालोहरूलाई च्यातेर सत्यको यात्रामा दुर्लभ मान्छे मात्रै निस्कन सक्छ। उनीहरू मध्येमा पनि अधिकांश त यात्रामा बिचैबाट फर्केर आउँछन्। लाखौंमा एकजना मात्रै त्यस यात्रामा जान्छ, किनभने त्यो कठिन यात्रा छ। र लाखौं जान्छन्, ती मध्येबाट कुनै एक पुग्न सक्छन्। यसैले हामीले त्यो अवस्थालाई विरेश भनेका हौं। 3वटा भन्दा पर चौथो तिमी भित्र बसेको छ। त्यही सगरमाथा हो, त्यही गौरी शंकर हो, त्यही पुग्नु छ। र पुग्ने मार्ग के हो भने तिमी बिउजनु पर्छ र अरू चेतना युक्त भएर जाग्नु हो। अहिले त तिमी अलि तातेका मात्र छौ। तिमी हुरहुरी बलेको ज्वाला हो जागरणको, ताकि यो ज्वालाले सपनामा प्रवेश गरोस्। सपनामा पनि जाग, ताकि सपनामा ज्वाला प्रवेश गरोस्। सपनामा पनि जाग, ताकि सपना भत्किएरै जाओस्। सपनामा यति धेरै जाग कि जाग्नुको एउटा किरण सुसुप्तिमा पनि पुगोस्। ठीक जुन दिन तिमी सुसुप्तिमा दियो लिएर गयौ, तिमीले विरेश बन्ने द्वार खोल्न गयौ। तिमीले मन्दिरमा पहिलो हाजिरी दियो। अनन्त आनन्द छ, तर बीचको मार्गमा हिँड्नै पर्छ, मूल्य चुकाउनै पर्छ। र जति बृहत आनन्द पाउन खोजेको हो त्यत्तिकै बढी मूल्य चुकाउनु पर्छ। सस्तो कुनै खरिद बिक्री यहाँ हुन सक्दैन। बढी जसो मान्छेहरू सस्तो खरिद बिक्रीको कोसिसमा लाग्छन्। बढी जसो मान्छे छिट्टो पुगिने चोर बाटो खोज्छन्। उनीहरूलाई शोषण गर्ने खालका गुरु पनि भेटिन्छन्, जसले भन्छन् ठिक छ, यति बेला भइहाल्छ, तिमी यो अन्तर बाँध, यो जन्तर बाँध, यो मन्तर बाँध, तिमीले म प्रति विश्वास गर, मेरो गोडा ढोग, मलाई दान दक्षिणा गर, भइहाल्छ, तिम्रो काम म गरिदिन्छु। तिमी दान गर, पुण्य गर, तिमी मन्दिर बनाइदेऊ, आश्रम बनाइदेऊ। यी सबै सस्ता कुराहरू हुन्। यसबाट कुनै समाधान निस्कनेवाला छैन। यसबाट तिमी केवल धोखामा पर्नेछौ। यात्रा गर्नु त तिमीले नै पर्छ। फेरि अझै सजिलो बाटो खोज्नेहरू पनि छन्। कोही गाँजा तानेर खोज्छन् समाधि लाग्यो, कोही भाङ खाएर सोध्छन् ज्ञान उपलब्ध भयो। हजारौं साधु सन्यासीले गाँजा, अफिम, भाङको प्रयोग गरिरहेका छन्। अहिले पश्चिमी जगतमा यी चीजको प्रभाव निकै बढेको छ, किनभने पश्चिममा अरू पनि अन्य पनि बडा दमदार मानिने मादक द्रव्यहरूको खोजी भएका छन्। ह्यासिस, एलएसडी, अरू पनि थुप्रै वैज्ञानिक केमिकलको खोजमा लागेका छन्, जसको एक इन्जेक्सन लिएर तिमी समाधिस्थ बन।
एक चक्की खाऊ समाधि लागिहाल्यो। जसरी उतनी खेरै कफी तयार गर्न सकिन्छ त्यस्तै समाधि पनि तयार गर्न सकिन्छ। यति सजिलो हुन्थ्यो भने लागु पदार्थमा हराएरै भए पनि कुनै ज्ञान मिल्थ्यो होला। सारा दुनियाँ उहिल्यै के भइसक्थ्यो। यति सस्तो छैन। सस्तो खोज्ने काम मनले गर्छ। मन चाहन्छ कुनै उपायले बीचको बाटो फेला परिहालोस्, छड्के बाटो फेला परिहालोस्, चोर बाटो फेला परिहालोस् र हामी जहाँ छौं त्यहीबाट हामी सिधै मोक्षमा पुग्न सकौं। बीचको बाटो काटिहाल्न सक्दैन, किनभने त्यही बाटोबाट हिँडिरहेपछि मात्रै तिम्रो मोक्ष आउँछ। किनभने बाटो केवल बाटो होइन, बाटो तिम्रो विकास पनि हो। यही त कष्ट हो, यही त भइदिन सक्छ। दिल्लीबाट हवाईजहाज उड्छ, सिधै काठमाडौँ उत्रियो भने बीचको बाटो उडेरै काटियो। दिल्लीबाट जुन मान्छे आएको छ काठमाडौँमा, त्यही मान्छे झर्छ विमानबाट। कुनै दोस्रो मान्छे त्यहाँ झर्न सक्दैन। यसमा कुनै विकास भएन। यो यात्रा बाहिरको, तर तिमी जहाँ छौ यहाँबाट मोक्षमा ओर्लनलाई कुनै हवाई यात्रा छँदै छैन। जसले यो पनि हुन सक्छ भन्छ ऊ धोखामा छ, किनभने यो यात्रा एक बिन्दुबाट दोस्रो बिन्दुको यात्रा होइन। एक जीवन स्थितिबाट दोस्रो जीवन स्थितिमा प्रवेश हुनु हो। बीचको मार्गबाट पार भएर जानु नै पर्छ, किनभने त्यसरी गुज्रिएर गएर नै तिमी सन्तप्त हुन्छौ, निर्मल हुन्छौ र बदलिन्छौ। त्यसरी गुज्रिएर जानुको पीडाबाटै तिम्रो विकास हुन्छ। त्यस्तो पीडा अनिवार्य छ। त्यस्तो पीडाबाट पार नपाई कोही पनि त्यहाँ पुग्न सक्दैन। तिमीले कुनै संक्षिप्त मार्ग खोज्यौ भने तिमी केवल आफूलाई नै धोका दिइरहेका हुन्छौ। पश्चिममा संक्षिप्तको ठूलो खोजी छ, त्यसैले योगी जस्ता व्यक्तिहरूको ठूलो प्रभाव छ। प्रभावको मूल कारण यति मात्रै हो कि उनी भन्छन् हामीले जे भनिरहेका छौं यो जेट स्पिड हो। हामीले जो भनिरहेका छौं यो सानो मन्त्र हो। हरेक दिन 15 मिनेट गर्नाले तिमी सिधै पुग्नेछौ। अरू केही गर्ने आवश्यकता नै पर्दैन। न तिम्रो आचरण बदलिने आवश्यकता छ, न तिम्रो जीवनलाई बदल्नु पर्ने आवश्यकता छ, न तिमीलाई बाहिरी दुनियाँको कुनै वस्तु छोड्नु पर्ने केही पर्दैन, केही गर्नै पर्दैन। केवल 15 मिनेट विश्राम गरेर यो मन्त्र जाप मात्र गर्नु। सब यो मन्त्र सबै थोक हो। मन्त्र मूल्यवान चीज हो, तर सबै थोक होइन। मन्त्रबाट सपनालाई रद्द पार्न सकिन्छ, सत्य भेटिँदैन। सपनालाई रद्द गर्नु सत्य भेटिने मार्गमा एउटा खुड्किला हो। तर मन्त्रलाई मात्र दोहोर्याएर सबै पाइयो भन्न सकिँदैन। कोहीले माला जपेर भन्ला सबै भयो, त्यो केटाकेटीपन हो। ऊ अझै योग्य भएकै छैन। ऊ विचारले पनि योग्य छैन। त्यहाँ पुग्न योग्य हुनु टाढाको कुरा हो। कठिन छ मार्ग, त्यस कठिनाईबाट खरो उत्रनुपर्छ। त्यसैले यो सूत्र भन्छ उद्यम चाहिन्छ, महान प्रयत्न गर्ने आकांक्षा चाहिन्छ, तीव्र इच्छा शक्ति चाहिन्छ। तिमी आफूलाई पुरापुर दाउमा लगाउन सक। मोक्ष खरिद गर्न सकिन्छ, तर तिमीले आफूलाई पूरा दाउमा लगाउनु पर्छ। यो भन्दा कममा हुँदैन। केही अरू तिमीले दियौ त्यो दिनु होइन, त्यो मूल्य चुकाएनौ। तिमीले आफूलाई पूरा दिन्छौ भने मूल्य चुक्ता हुन्छ र उपलब्धि पनि हुन्छ। यसकारण मेरा प्रिय ब्रह्मज्ञान प्रेमी सुन्दर साथीहरू,
तपाईं सबैलाई मेरो हार्दिक निवेदन छ, जे मैले तपाईलाई भनिरहेको छु, जुन साधना मैले तपाईलाई गर्ने अनुरोध गरिरहेको छु, यो एक दिन, एक छिन, 1 घण्टा, 2 घण्टा, 1 हप्ता, 15 दिन, 10 दिन लहैलैमा र्यालीमा हिँडे जस्तो, कुनै राजनीतिक पार्टीको झण्डा बोकेर र्यालीमा हिँड्दिए जस्तो यसरी यो मार्गमा हिँडेर हुँदैन। यसकारण म तपाईं सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईं सजग हुनुहोस्, निरन्तरता दिनुहोस् र निरन्तरताको फल नै यी मैले बोलेका शब्दहरूमा सार्थकता हुनेछ। अन्यथा यी मेरा सबै शब्दहरू, यी मेरा सबै भावनाहरू, यी सबै मेरा कुराहरू सबै खोकरा र बोकरा रिक्त बेकामको सिद्ध हुनेछन्। यी मेरा शब्दहरू तब मात्र सार्थक सिद्ध हुनेछन् जब तपाईले नियमित रूपमा अठोटपूर्वक संकल्प साथ निरन्तर अन्तर्यात्रालाई जारी राख्नुहुनेछ भने तब यो सार्थक हुनेछ। तपाईले मेरा कुराहरूलाई ध्यानपूर्वक सुनिदिनुभयो। म तपाईं सबैप्रति अनुग्रहित भए। मेरा कुरालाई शान्तिपूर्वक मनन गरिदिनुभयो। म तपाईं सबैप्रति आभारी भए। मेरा कुरालाई 6 दिनदेखि लगातार शिविरमा बसेर सहनुभयो, सुन्नुभयो, मनन गर्नुभयो। यसप्रति म तपाईं सबैप्रति ऋणी बने। म चाहन्छु म सधैं तपाईको अनुग्रहको अनुभव गर्न पाऊँ र तपाईले जीवनमा एउटा आफ्नो सार्थकतालाई अनुभव गर्नुहोस्। आजको कार्यक्रम यति नै। अन्तमा तपाईं सबै भित्र विराजमान परमात्मालाई म प्रणाम गर्न चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। तपाईं सबैलाई मेरो प्रणाम। आजलाई गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः। गुरु बिना ज्ञान कसैले पाउँदैन, ज्ञान बिना ध्यान कहिले हुँदैन। गुरु बिना ज्ञान कसैले पाउँदैन, ज्ञान बिना ध्यान कहिले हुँदैन। भक्त जनलाई सद्गुरु कैसा गुरु कृपाले नै तर्छन् पार।
बढाउने नाम नै हो सत्य कर्म गराउने लोभ अहंकार पाप बढाउने नाम नै हो सत्य कर्म गराउने संसारी यो माया मोह हामीलाई भड्काउने संसारी यो माया मोह हामीलाई भड्काउने सद्गुरुकै चरण हो अति शान्ति पाउने अति शान्ति पाउने अति शान्ति पाउने अति शान्ति पाउने गुरु बिना ज्ञान कसैले पाउँदैन ज्ञान बिना ध्यान कहिले हुँदैन न ढकढकाइ खोलिँदैन ढोका कसैलाई गुरु दरबारमा आज स्वागत छ सबैलाई न ढकढकाइ खोलिँदैन ढोका कसैलाई गुरु दरबारमा आज स्वागत छ सबैलाई जानी जानी किन बन्छ मूर्ख यो नर प्राणी जानी जानी किन बन्छ मूर्ख यो नर प्राणी भव सागर तरौं आत्मज्ञान जानी आत्मज्ञान जानी आत्मज्ञान जानी आत्मज्ञान जानी गुरु बिना ज्ञान कसैले पाउँदैन ज्ञान बिना ध्यान कहिले हुँदैन गुरु बिना ज्ञान कसैले पाउँदैन ज्ञान बिना ध्यान कहिले हुँदैन भक्त जनलाई सद्गुरुकै साथ गुरु कृपाले नै तर्छन् पार भक्त जनलाई